चारवटा गधा छ, चारवटा गधामा अब कसलाई छान्ने? एउटा नछानी भएको छैन, एउटा छान्नै पर्छ भनिदिएको छ। अब चारवटा गधामा जनताले छानेर त्यही एउटा गधा हो, चारवटा गधा मध्ये त्यही काङ्ग्रेस गधा, त्यही कम्युनिस्ट गधा, त्यही अर्को राप्रपा गधा, अर्को माओवादी गधा, यिनै गधा छान्नु पर्यो नि एमाले गधा। नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ सचेत नेपाली पार्टीका अध्यक्ष पुण्य प्रसाद प्रसाई। यो अहिलेको राजनीतिक दलहरूले जुन किसिमको कार्य गरिरहेका छन् या अहिलेको सत्ताधारी पार्टीहरूप्रति आम नागरिकको वितृष्णा उत्पन्न भएको छ, जसबाट नयाँ पार्टीहरू जन्मने क्रम पनि जारी छ र नयाँ एउटा चुनौती दिन सक्ने र अहिलेको मूलधारका पार्टीहरूलाई विस्थापित गरेर जान सक्ने नयाँ पार्टीहरू आउने क्रम त जारी छ। तर तिनीहरूले पुराना पार्टीहरूलाई विस्थापित गर्ने सम्भावना चाहिँ कतिको छ त? पछिल्लो समय विवेकशील साझा पार्टी पनि अगाडि आएको छ, त्यसैगरी सचेत नेपाली पार्टी पनि उदाएको छ। अब यो पार्टीको योजना, कार्यक्रम र रणनीति के छन् र अहिले जुन किसिमले सरकारले कामहरू गरिरहेको छ, यसमा पछिल्लो समय कालापानीको विषयमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले विवादास्पद अभिव्यक्ति दिनुभएको छ। नेपाली भूमिमाथि उहाँहरूले बनाइरहेको बाटोलाई निरन्तरता दिने विषयमा उहाँले अभिव्यक्ति दिइसके पछाडि नेपाली जनमानसमा जुन किसिमको भारतीय प्रधानमन्त्रीका पक्षमा विरोधहरू भइरहेका छन्, यस सम्बन्धमा हामी कुराकानी गर्छौँ। त्यसै गरी सरकारका कार्यहरूको बारेमा पनि विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, अतिथिलाई आज कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। हस्, धन्यवाद छ। तपाईँसँग दोस्रो पटक कुराकानी गर्ने अवसर फेरि हो। धन्यवाद छ यहाँलाई फेरि पनि। धन्यवाद छ। दोस्रो पटक आउनु भनेको चाहिँ यसको पनि महत्त्व छ भन्ने लागेपछि बोलाइन्छ अरे भन्ने सुनेको छु। महत्त्व भरेको लाग्यो। अब कुराकानीको सुरुवात गरौँ। मैले सुरुवातको कुराकानी चाहिँ तपाईँकै पार्टीबाट गर्न लागेको छु, किनभने नेपालमा जुन अहिलेका राजनीतिक पार्टीहरू, मूलधारका राजनीतिक पार्टीहरूले देशको विकास, समृद्धि र जनताका आकांक्षा अनुसार काम गर्न सकेनन् भनेर एक किसिमको वितृष्णा उत्पन्न भइरहेको अवस्थामा पछिल्लो समय बाबुराम भट्टराईले पनि नयाँ शक्ति खोल्नुभयो, त्यो पनि त्यतै विलिन भयो। विवेकशील साझा पार्टी पनि उदायो, त्यो पनि टुट्ने र फुट्नेको त्यो जर्जरमा फसिने रहेको छ। तपाईँले खोलेको नयाँ पार्टी सचेत नेपाली पार्टी एक समय तपाईँले बाहिर एक किसिमले प्रचार प्रसारमा लाग्नु भएको थियो। कहाँ के गर्दैछ अहिले भनेर चाहिँ आम मानिसहरूले एउटा चासो देखेर के गर्दैछ अहिले पार्टी? हो, मुख्य कुरा राजनीतिक पार्टीहरू किन खोल्ने भन्ने कुरा नै मुख्य सवाल हो। किन खोलिए? पहिला नयाँ शक्ति किन खोल्यो, बाबुरामले किन खोले, त्यस पछाडि रविन्द्र मिश्रको विवेकशील के भइराखेको छ, यो प्रमुख कुरा हो। यो किन पार्टी आउनुपर्छ भने पहिलो कुरा त पुराना पार्टीको पुराना आइडियोलोजीबाट देशमा अब नयाँ किसिमको विचारधारा नआइकन परिवर्तन आउँछ भन्ने सम्भावनाहरू नदेखिएपछि नयाँ विचारहरू आउनलाई जुर्मुराउँछन् हैन। नयाँ विचारहरू कसरी आउने कतिलाई थाहा नहुन सक्छ, कसरी ल्याउने नयाँ विचारहरूलाई। कोही चाहिँ लहरमा अरूले राजनीति गरे, राजनीतिमा मालामाल हुँदो रहेछ, म पनि मन्त्री यसो अलिकति प्रयास गरेँ भने त म पनि मन्त्री जस्तो एकताका आएको थियो नि, समानुपातिकबाट हुने सांसद भइहाल्ने एउटा थियो, जुन त्यसको दुरुपयोग पनि भएको थियो। त्यसै गरी अहिले पनि यो भाव अझै पनि छ। जस्तो माओवादीबाट छुटिएर एउटा मिसन लिएर माओवादी पार्टी बनेको थियो, एउटा मिसन उनीहरूले सफल गर्न नसकेपछि त्यो तितर बितरताको परिणाम र एकअर्कासँग बाजिनुको परिणाम बाबुराम भट्टराईलाई एउटा देखाउनको लागि पनि नयाँ पार्टीको जरुरी थियो। म फरक तरिकाले गएँ भने म छिटै सत्तामा पुग्छु भन्ने एउटा सत्तामा छिटो पुग्ने छिटो बाटो खोजेर उहाँ त्यतापट्टि लाग्नु भएको थियो। त्यस्तै रविन्द्र मिश्रको पनि के देखियो भने उहाँमा पनि कुनै वैचारिक अडान केही पनि थिएन, विचारै थिएन उहाँमा। पार्टी बनाउँदाखेरि विचार चाहिन्छ, आइडियोलोजी चाहिन्छ। म यो विचारधाराबाट हिँडेर म पार्टी बनाउँदैछु र यसरी म यो देशको विकास गर्न सक्छु र सम्भावनाहरू यस्ता यस्ता छन् भन्ने कुरा पहिला जनतामा राखिसकेपछि आउनुपर्ने हो। उहाँले चाहिँ फ्रस्ट्रेसनलाई क्यास गर्ने मात्र कुरा भयो क्या सबैको। बाबुराम भट्टराईको पनि त्यही भयो। यत्रो माओवादी आएको छ, यसले पनि केही गर्न सकेन, त्यो फ्रस्ट्रेसन थियो जनतामा हैन। त्यो फ्रस्ट्रेसनलाई क्यास गर्न खोजे उनले पनि। र रविन्द्र मिश्रले पनि अब यो बहुदल गणतन्त्र संहिता केहीले काम गर्न सक्दैन कि क्या हो भन्ने एउटा शंका भइरहेको बेला त्यो नागरिकहरूको फ्रस्ट्रेसनलाई चाहिँ उनले क्यास गर्न खोजे। त्यो गर्दाखेरि उनलाई केही मत पनि आयो। तर उनीसँग आइडियोलोजी त थिएन। आइडियोलोजी नभएपछि यो अवसरलाई सदुपयोग गरेर म सांसद भइहाल्छु भन्ने उनले जोडबल गरेका थिए। अब त्यो बाटो हिँडेर त्यो फ्रस्ट्रेसनले मात्र राजनीति त थामेन, नथामेपछि उहाँले लगेर त्यो पार्टी एउटा सिङ्गो एउटा भावना, त्यो वास्तवमा त्यो भनेको चाहिँ एउटा वैकल्पिक शक्ति निर्माणको दिशामा चाहिँ थियो हैन। त्यहाँ त्यसरी अरु एकीकृत हुन सक्थे, अडान भएको भए, आइडियोलोजी भएको भए। तर उहाँले लगेर
ज्ञानेन्द्रलाई ज्ञानेन्द्रका पाउमा लगेर पार्टी बुझाइदिनु भयो होइन। पार्टी बुझाइसकेपछि एउटा निराशा छाएको छ। अहिले झन् अर्को एक किसिमको के छ भने यी वैकल्पिक शक्ति भनेर आएकाहरूबाट पनि केही पार लाग्नेवाला छैन। यिनीहरू पनि यस्तै ढाँट बल छलछाम गरेर यिनीहरू सत्तामा पुग्नको लागि कसरी हुन्छ त्यो प्रयास गर्दा रहेछ नै भन्ने एउटा भाव फेरि अलिकति पुरा मैले सकेको छैन, तपाईँको क्वेसन पुरै भएकै छैन, त्यो कारणले गर्दाखेरि। अनि यसलाई यसो गर्दाखेरि के भइदियो भने अहिले एक किसिमको जुन अविश्वास पुराना पार्टीहरूलाई छ, नयाँ वैकल्पिक शक्ति भनेर आएका हामी जस्ताहरूलाई पनि अविश्वास नै छ। यस्ताले त के हेर्छन्, बिचरा रविन्द्र मिश्र आएका थिए, अन्तिममा त राजालाई लगेर पार्टी त बुझाए त केही गर्न त पानी त लाउँदो रहेछन् यिनले पनि, यिनलाई पनि सत्ता नै चाहिएको रहेछ, जहाँबाट छिटो बाटो खोज्दा रहेछन् भन्ने एक किसिमको भाव सम्प्रेषित भएको छ। यो डरलाग्दो अवस्था छ, किनभने नयाँ विचारहरूलाई स्थापित हुन, नयाँ विचारको फाउन्डेसनै नबन्ला कि भन्ने एउटा भयानक कहाली लाग्दो वातावरण देखिएको छ। अब तपाईँको यसै क्वेसनमा एउटा अर्को क्वेसन थियो कि तपाईँहरू अहिले के गर्दै हुनुहुन्छ भने। मुख्य कुरा त हामीलाई जनताले विश्वास गर्ने आधार छैन। म अरूको जस्तो डम्फु बजाउँदिनँ, हेर्नुहोस्, म अरूको जस्तो छ हामीलाई विश्वास गर्नुपर्छ, एकदम हामीलाई विश्वास गर्नुहोस्, हामी कायापलट गर्छौँ म भन्दिनँ। म विश्वास गर्ने आधार भएको छैन, अहिले विश्वास गर्ने आधार भएको छैन। तर पनि हाम्रा कुराहरू सुन्नु पर्यो, के भन्न खोजिरहेको छन्, यिनीहरू के चाहन्छन् त, यो कुरा चाहिँ नागरिकहरूले पनि अलिकति ध्यान दिनु पर्यो, हामीप्रति पनि ध्यान दिनु पर्यो भन्ने छ। र अहिले चाहिँ हामी 44 साना दलहरूको एउटा गठबन्धन तयार गरेका छौँ। 44वटा दलहरू छ। हामीले भर्खरै एउटा ज्ञापन पत्र निर्वाचन आयुक्तलाई पनि बुझाएका छौँ र अब चाँडै नै हाम्रा झन्डै 73वटा मागहरू लिएर हामी सडकमा निस्कनेछौँ र ती 73वटा मागहरू, हाम्रा ती मागहरू पुरा गर्ने कुरामा अहिले के छ भने नागरिकहरू, जनतालाई रोजगारी तपाईँको अधिकार हो भनेर संविधानमा लेखिएको छ, तर रोजगारी माग्न युवाहरू लजाउँछ। हेर्नुहोस्, युवाहरूलाई के छ, कहाँ रोजगारी माग्ने, बडो उखाडी जान तयार छ, आफूलाई बेच्न तयार छ, तर यो देशमा यो सरकारसँग रोजगारी दे भनेर लड्न तयार छैन भनेपछि ऊ पलायन हुन तयार छ। यो उसको अधिकार हो र यो अधिकार तिम्रो अधिकार हो। यो स्वास्थ्य फ्री भनेर संविधानमा लेखिएको छ, तर हामीलाई स्वास्थ्य फ्री गरिएको छैन, कोही पनि नागरिकलाई गरेको छैन। सिटामलसम्म पाइँदैन भने यिनीहरू लुकाइरहेका छन्, सिटामलसम्म कालोबजारी गरिरहेका छन् यिनीहरू। भनेपछि तपाईँ स्वास्थ्य फ्रीको परिकल्पना गर्न सक्नु, यो तिम्रो अधिकार हो नागरिकलाई हामी भन्छौँ। हामी नागरिकलाई तपाईँको अहिले संविधानमा लेखेकै अधिकारहरूलाई यो हामी जागरुक गराउँदै, नागरिकलाई हामी सचेत गराउँदै हामी एउटा मोर्चा तयार गरेर देशव्यापी एउटा आन्दोलन हामी सुरु गर्दैछौँ। र त्यो आन्दोलनले केही मेसेज हामीले कायापलट गर्छौँ भन्दिनँ म, तर के चाहिँ गर्छ त्यसले भने त्यसले एउटा विचारको फाउन्डेसन रोप्छ। यो अधिकार हो, सूचना पाउनु हाम्रो अधिकार हो, हाम्रो रोजगारी पाउनु हाम्रो अधिकार हो, हाम्रो स्वास्थ्य फ्री हुनु हाम्रो अधिकार हो, शिक्षा फ्री हुनु हाम्रो अधिकार हो। यो अधिकारको लागि अब नागरिक लड्छ। अब खालि सत्ता संघीयता खारेज गर्ने कि राख्ने, राजतन्त्र ल्याउने कि गणतन्त्र राखिराख्ने, यस्ता बहसमा यो देशका नागरिकहरूलाई गुमराहमा पारेकै छ। र यो चाहिँ सबै यिनै पुराना पार्टीहरूले एक्जिस्टिङ पावरले आफूलाई बचाइराख्नको लागि, आफूप्रति आक्रोश नआओस् भन्नको लागि भन्नु भएको छ। जस्तो तपाईँहरूको पार्टी चाहिँ सिधा नि गणतन्त्रको पक्षधर कि राजतन्त्रको पक्षधर कि तपाईँहरूको पार्टीको लाइन चाहिँ कुन हो? होइन, स्पष्ट रूपमा हामी के छौँ भने हामी त गणतन्त्रको पक्षधर भइहाल्यौँ, यसमा त दुईटा विचारै हुँदैन होइन। अब गणतन्त्रबाट फर्किएर पछाडि जाने भन्ने परिकल्पना हामी गर्दैनौँ। योभन्दा उन्नत, योभन्दा राम्रो केही चिज ल्याउन सक्छौँ भोलि हामी, त्यो हामी गर्छौँ। तर तपाईँले भन्नुभएको नि यो गणतन्त्रले केही पनि दिन सकेन, गणतन्त्र चाहिँ एउटा किसिमको खोक्रो नारा मात्रै हो भनेर तपाईँ पनि कहिलेकाहीँ त आवाज उठाइरहनुहुन्छ फेरि? एकदम, किन नउठाउने? तपाईँ डेलिभरी दिन नसकेपछि त दिन नसकेको कुरा त भन्नु पर्यो। तपाईँको क्यामेरा पनि छ, सबै थोक छ, तर प्रस्तुति ठिक छैन भने त तपाईँ ठिक छैन त भन्नु पर्यो होइन, भनिन्छ त्यो। त्यसकारण अहिलेको मुख्य समस्या भनेको तपाईँको के भने पुरानो सिस्टम, पुराना पार्टीहरू जुन सिस्टमबाट परिवर्तन यिनीहरूले चाहेका थिए त्यो सिस्टमलाई यिनीहरूले कब्जा गरेको छ क्या अहिले। गणतन्त्रलाई यी पुराना पार्टीबाट मुक्त नगरिकन पहिला कुरा गणतन्त्र नै कब्जामा छ। अनि गणतन्त्र बेची कि गणतन्त्रलाई सञ्चालन गर्ने सञ्चालक होइन, गणतन्त्र कब्जामा छ। गणतन्त्र तपाईँ कब्जामा गरिसकेपछि, तपाईँ चिजै पुरा सिस्टम नै कब्जामा लिइसकेपछि तपाईँ कसरी त्यो सिस्टमले काम गर्छ? काम गर्दैन। पहिलो कुरा के बुझ्न जरुरी छ भने गणतन्त्र नराम्रो दुनियाँमा हुन सक्दैन, गणतन्त्रभन्दा राम्रो उन्नत व्यवस्था अर्को छैन पनि। त्यो यहाँ राजतन्त्र ल्याउनेले एकछिन डम्फु बजाउने राजा भनेको केही राजतन्त्र ल्याउनको लागि राजतन्त्र भनिएको छैन यो देशमा। यो एउटा कब्जामा कन्जर्भेटिभ गर्ने हो। कस्तो
उहाँहरूको कब्जामा रहेको गणतन्त्र तपाईँहरू बाहिर निकाल्नु हामी मुक्त गराउने हो। हामी गणतन्त्रलाई पुराना पार्टीबाट मुक्त गराउने हो पहिला। यो मुक्त गराउने आन्दोलन भनेको के हो भने जनतालाई पहिला यो बुझाउनु पर्यो कि गणतन्त्रमा तिम्रा अधिकार के हुन्छ, तिमीले के पाउँछौ, के पाउनु पर्थ्यो, के पाएनौ भन्ने कुरा हामीले नागरिकहरूलाई बुझाउनु पर्यो। यो बुझाइसकेपछि जनतामा सचेतना आइसकेपछि अहिले हामी भोलि हामी केही चेन्जै गर्दैनौँ भन्ने होइन। अहिलेको जस्तो विकृति विसङ्गतिहरू के आएको छ, तपाईँको एउटा संसदीय दलको नेता बन्छ, त्यो प्रधानमन्त्री बन्ने, त्यसलाई मन परेन अर्को बनाउने, त्यो जुन लुछाचुँडी छ यसलाई चाहिँ हामी अलिकता सिस्टममा ल्याएर भोलि के गर्दैछौँ भने प्रधानमन्त्रीलाई प्रत्यक्ष निर्वाचित बनाउँदैछौँ र यसलाई दुई तरिकाले फेरि प्रत्यक्ष निर्वाचित पनि पहिल्यै तोकिनुपर्छ। कोही प्रधानमन्त्री हुन्छ भने कुनै पार्टीले अहिले पनि तोकेर जानु पर्यो, अहिले पनि गर्न सकिन्छ यो। अहिले पनि हामीले के भनेको हो भने अहिले पनि शेरबहादुर प्रधानमन्त्री हुने हो कि त्यसबाहेक उपप्रधानमन्त्री को हुने हो, प्रचण्डको पार्टीमा को हुने हो, अहिले तोकेर जाने र संसदका जति पनि सांसदहरू आउँछन् त्यसलाई एकापट्टि र उनीहरूले पाएको पार्टीको मतलाई एकपट्टि पारेर दुईटाको जोड्दाखेरि कुनै पनि दल सबैभन्दा प्रमुख जुन बन्छ त्यसको प्रधानमन्त्री बन्ने एउटा सिस्टम बनाउन सकिन्छ अहिले पनि। त्यो भयो भने भोलि यी सांसदलाई प्रधानमन्त्री बनाउनु पर्ने आवश्यकता नरहन सक्छ। यो स्वविवेक हामी उसलाई दिन सक्छौँ। तपाईँहरूले खोजेको चाहिँ अहिलेको गणतन्त्रको जुन सिस्टम छ, जुन किसिमको प्रणाली हामीले अगाडि बढाइरहेको छौँ नि, यही किसिम हो कि यस्ता तपाईँहरू कुनै यसलाई सिस्टमलाई के भनौँ न, यसलाई चाहिँ केही प्रशोधन गर्नुपर्ने, यसलाई चाहिँ एडिट गर्नुपर्ने? एडिट छ, हामीले त एडिट हामी धेरै एडिट गर्छौँ, तर पहिला यसमा छिरेर यसमा टेकेर एडिट गर्ने हो। फेरि यो चाहिँ पुरा अहिलेसम्म चाहिँ यो देशमा के गरिएको छ भने यो मार्क्सवादी लेफ्टिस्ट धारबाट सोचेर सबै पहिला भत्ताभुङ्ग पार्ने, भत्ताभुङ्ग पारेर अनि त्यहाँ खडा गर्ने भनेर यो देशमा भ्रम छरिएको छ हैन। जस्तो हो तपाईँ अहिले हेर्नुहोस्, हामी चाहिँ त्यो गर्दैनौँ। हामीले चाहिँ के भनेका छौँ भने पहिला यहाँ टेक्ने, यहाँ प्रवेश गर्ने, यो चिज जुन छ यसको सर्वोत्तम उपयोग गर्ने, उपयोग गरिसकेपछि त्यहाँ आफू पावर क्रिएट गर्ने, पहिला केही डेलिभरी नागरिकहरूलाई दिने, दिइसकेपछि नागरिकको विश्वास सिर्जना हुन्छ, विश्वास सिर्जना भइसकेपछि अनि त्यहाँ गएर हामी परिवर्तन गर्ने। परिवर्तन के गर्ने, भोलि राष्ट्रपतिलाई पनि प्रत्यक्ष बनाउन सकिन्छ, तर हामी कार्यकारी अधिकार चाहिँ प्रधानमन्त्रीलाई दिन चाहन्छौँ, प्रधानमन्त्रीबाटै गर्नुपर्छ भन्ने, किन एउटा सम्मानित सेरेमोनियल पद पनि एउटा चाहिन्छ देशमा, त्यसको लागि पनि हामीले सोचेका छौँ। र अरू पब्लिक आयोग नबनाइकन यस्ता यी अख्तियार जस्ता आयोगबाट काम लाग्दैन। हेर्नुहोस्, यो पार्टीका भर्ती केन्द्रहरू छन् जुन, यो भर्ती केन्द्रबाट यो देशको न्यायालयमा भर्ती केन्द्र बनाएको छ, अख्तियार भर्ती केन्द्र बनाएको छ, जति पनि आयोग छन् सब भर्ती केन्द्र बनाएको छन् भनेपछि यीबाट पार लाग्दैन। यी सबैलाई हामीले के भनेका छौँ भने अख्तियारभन्दा माथि एउटा पब्लिक आयोग, पब्लिकको आयोग बनाउनु पर्छ र त्यो आयोगले अख्तियार मात्र होइन सारा अदालतका सबै कुनै न कुनै धारमा चाहिँ रहने नै भए, कुनै न कुनै पार्टीमा त आस्था राख्ने भए त्यहाँ पनि निष्पक्षता हुन्छ भन्ने होइन। निष्पक्ष होइन, तपाईँ स्वतन्त्र रूपमा आइसकेपछि धेरै फरक परिहाल्छ। हेर्नुहोस्, स्वतन्त्र रूपमा प्रतिस्पर्धाबाट पब्लिक आयोग तयार गरिसकेपछि त्यसमा आकाश जमिनको फरक पर्छ। हेर्नुहोस्, तपाईँले टिपेर ल्याएको मान्छे र मैले टिपेर ल्याएर मेरो पार्टीमा राखेको मान्छे र म निर्वाचित गरेको उसमा धेरै फरक पर्छ। अर्को एउटा प्रश्न रहने जस्तो पुण्य सर, अब तपाईँहरूले जस्तो अहिले तपाईँ भन्नुभयो सुरुमा, जुन अहिले मन्त्री प्रधानमन्त्रीहरूले जुन सुख शानका साथ आरामका साथ एउटा जिन्दगी जिरहेका छन्, त्यहाँबाट भएर विकास गर्ने भन्दा पनि व्यक्तिगत धारमा लिप्त भएको देखिन्छ। तपाईँहरूलाई पनि त्यो मन्त्रीहरूले चिल्ला गाडीमा हिँडेको, त्यो झन्डा हल्लाएको त्यो दृश्य देखेर मन पुरेर कतै तपाईँहरू पनि त्यही किसिमको सिस्टममा अगाडि बढ्नु पर्दो रहेछ, मोज मस्ती र जिन्दगी त यहाँ पो रहेछ भन्ने त्यो मनमा आएर तपाईँहरू अघि बढ्नु भएको हो भन्ने प्रश्न छ। प्रश्न उठ्नुपर्छ, किन हामी को हो, पुण्य प्रसाई को हो र तपाईँले विश्वास गर्नुपर्ने? राजनीतिज्ञ र पत्रकारलाई कहिल्यै विश्वास नगर्नु हुन म देशका नागरिकलाई, एक नागरिकलाई म अनुरोध गर्छु। यो विश्वभरिको सन्दर्भ भन्दै हुन्छ कि विश्व वर्ल्डमा पत्रकार र राजनीतिज्ञलाई विश्वास नगर्नुहोस्, किनभने यिनीहरूले विश्वासघात गरे भने ठुलो क्षति हुन्छ, राष्ट्रलाई क्षति हुन्छ। एउटा पत्रकार, तपाईँले पत्रकारिता सही गरिन्जेल त तपाईँलाई विश्वास गर्नुभयो, तपाईँले सही गरिन्जेल त ठिक छ। अब तपाईँले त्यसलाई चाहिँ गलत मानिसको लागि, यो राष्ट्रघातको लागि आफ्नो पत्रकारिताको शक्ति जुन सेलिब्रिटी बनिसकेपछि त्यसलाई प्रयोग गरिदिनु भयो भने त देशमा घात भयो नि त ठुलो। तपाईँलाई विश्वास गर्नेले त तपाईँलाई फेरि पनि अन्ध समर्थन गर्ने भयो। त्यसकारण पत्रकारलाई विश्वास नगर्नुहोस्, खेलाडीलाई विश्वास गर्नुहोस्, खेलाडीको फ्यान बन्नुहोस्। खेलाडीलाई विषय गरेर देख्नु भएन नेपालमा तपाईँको म्याच फिक्सिङ गरेर तपाईँको त्यो पनि सम्मान छ, तथापि पनि खेलाडीको त्यसले राष्ट्रलाई हानि गर्दैन, कम्तीमा पनि राष्ट्रलाई हानि हराउन सक्छ तर राष्ट्र बेच्न सक्दैन। पत्रकार र राजनीतिज्ञ मिल्यो भने देशै बेच्दिन सक्छन्। त्यसकारण उनीहरूले देशलाई मतलब एउटा सीमित कलाकारको बन्नुहोस्, देशै हराउँछन् भन्ने भयो, देशै हार्न सक्छ। त्यसकारण कलाकारको तपाईँ फ्यान बन्नुहोस्, तपाईँ लेखकको फ्यान बन्नुहोस्, तर पत्रकार यो शक्ति जसले खेल्छ भोलि त्यसलाई तपाईँले विश्वास गरेको आधार अविश्वास तपाईँ अन्ध समर्थन भइदिएपछि त तपाईँले के गर्नु, उसले जे गरे पनि तपाईँ ओके गरिदिनु। भन्न खोजेको चाहिँ विश्वासै नगर्नु भन्न खोज्नु भएको कि
पूरा विश्वास नगर्नु भन्नु अन्ध समर्थक नबन्नुहोस् कहिले पनि समर्थक नगर्नु र मलाई पनि अब जस्तो मलाई पनि म राजनीति गर्दैछु मलाई किन विश्वास गर्ने मलाई सधैँ शङ्का गर्ने कुनै पनि बेला यो मान्छे बिग्रिन पनि सक्छ यसलाई पछाडिबाट कोर्न हान्नको लागि सिस्टम तयार राख्ने हैन कोही पनि नेतालाई कुनै पनि पदको कुनै पनि अध्यक्षलाई कुनै पनि पार्टीको अध्यक्ष देशको प्रधानमन्त्री मन्त्रीलाई सिस्टममा बाँधेर तपाईले लिएर जानुभयो भने चाहिँ के हुन्छ भने ऊ चोर्न खोज्दा पनि चोर्न नपाउने पोजिसन बनाउनु पर्यो तपाईले जस्तो उसलाई चोर्न मन लाग्यो एउटा मन्त्रीलाई मन लाग्छ नि त मान्छे हो मान्छेमा विकृति विसङ्गति त हुन्छन् मान्छे हर्मोनले चन्छ कुनै पनि बेला बलात्कार गर्न सक्छ गडबडी हर्मोनमा गडबडी आउन सक्छ पागल हुन सक्छ हैन त्यसकारण त्यो मान्छेलाई विश्वास गर्नुभयो भने के हुन्छ त्यसले कुनै पनि बेला धोका दिन्छ त्यसलाई सिस्टममा राख्नु भएको छ तपाईले भने सिस्टममा राख्नु भएको छ ल मन्त्री भयो तपाईले पार्टीबाट एकछिन तपाईको कुरा गर्नु न तपाईले भोलि मन्त्री हुनुभयो भने पुण्य प्रसाद प्रसाई भोलि मन्त्री हुनुभयो भने अन्ध भक्तहरुमा तपाईलाई विश्वास गर्यो भने पुण्य प्रसाद प्रसाईले कुनै समयमा गएर त्यहाँ भ्रष्टाचार गर्न सक्छ बेइज्जती गर्न सक्छ त्यसले गर्दाखेरि सिस्टममा उलाई राख्नु सिस्टममा राख्नको लागि के हुनु पर्यो पार्टी र सरकारले सबै कुरामा ध्यान दिनु पर्यो पार्टीले पनि उसको पिए तपाई अहिले मन्त्रीको सबैभन्दा दलालको पिए हो पिए कसलाई राख्छ मन्त्रीले कसलाई राख्छ सार्वजनिकको छोरो सालीको छोरो यस्तै कोही न कोही राख्छ छोरी हैन ऊ के हो त्यो दलाल हो त्यसले बाहिर वातावरण बनाउँछ र मन्त्रीले सही गर्छ त्यसले गरे भनेको ठाउँमा हैन त्यो दलाली प्रथा पहिला बन्द गर्नु पर्यो कि पार्टीले नै पिए दिनु पर्यो कुनै पनि मन्त्रीलाई त्यसले त्यो दलालले राख्ने होइन त्यहाँ त्यसलाई राखिसकेपछि ऊ 50% त उ सतर्क हुनु पर्यो यो मन्त्री नियुक्ति गर्ने जुन सिस्टम छ नि हामी कहाँ प्रधानमन्त्रीले टिको लगाइदिने यो सिस्टम ठिक छ कि छैन त हैन पहिलो कुरा के भन्छ टिको लाउने भन्नु हुँदैन यसलाई के हो भने तपाई पहिला लागो हो नि अहिलेको जस्तो चाहिँ यो पार्टीले बनाएको हो यो पार्टीगत सिस्टममा त हैन अब प्रधानमन्त्रीलाई तपाईले अधिकार दिइसकेपछि तपाई मेरो नेतृत्वमा मेरो शक्तिमा मेरो विचारले यो चलाउने हो भनेपछि मैले मेरो विचारलाई इम्प्लिमेन्ट गर्ने खालका मान्छे त खोज्नु पर्यो नि त हैन त्यो लागू गर्नको लागि पनि मैले त्यस्ता विचारधाराका मान्छे त खोज्नु पर्यो अब म मानिदिउँ प्रधानमन्त्री भएँ म प्रधानमन्त्री भएँ भने म यो देशको बाटो हो म पूर्व पश्चिम अहिले हाम्रो सपना के छ सचेत नेपालीको सपना पूर्व पश्चिम राजमार्गलाई 8 लेनको बनाउने छ 8 लेनको बाटो तुरुन्त बनाउन सकिन्छ भन्ने हाम्रो विश्वास छ हामी ट्रेनको पूर्व पश्चिम ट्रेन कुदाउन जति सक्दो छिटो सकिन्छ भन्ने हामीलाई विश्वास छ तर मैले यातायात मन्त्री राख्छु त कहीँ नभएको दलाल विदेशी दलाललाई मैले यातायात मन्त्री राखेँ भने त बन्दियो भने त त्यसले त मेरो सपना त लागू गर्न दिँदैन गर्दैन त्यसले घुस खान थाल्छ हैन त्यो र कर्मचारी ब्युरोक्राट्स पनि पुरै चेन्ज गर्नुपर्छ त्यसकारण सपना त उसको सपनामा काम गर्ने हो भने त त्यसलाई अलिकति छुट त दिनु मैले प्रश्न गरेको चाहिँ के भने पुण्य सर जस्तो यहाँनेरि प्रधानमन्त्री एउटा व्यक्ति कुनै नेता भयो भने कुनै सांसद प्रधानमन्त्री भयो भने प्रधानमन्त्री भइसकेपछि उसले आफ्ना चाहिँ नजिकका र उसले भनेको मान्नेमा नेतालाई मात्रै मन्त्री बनाउने भयो जसले गर्दाखेरि योग्यता भएका क्षमता भएका र जुन विज्ञता हासिल गरेका मन्त्रीहरू त पाखा लागेका धेरै उदाहरण छन् त्यसले गर्दा यो सिस्टम चाहिँ ठिक छ कि छैन त मन्त्री बनाउने प्रधानमन्त्री सिधा उसलाई मन लागेको ढङ्गबाट यो ठिक छ कि छैन भन्ने प्रश्न हो क्या मेरो सिधा नै सिस्टम त भोलि जुन आए पनि गर्ने हो हेर्नुहोस् मान्छेले नि गर्ने हो भन्छ नि सिधै चाहिँ मन्त्री चुन्ने व्यवस्था गर्नु पर्यो भन्ने पनि आएको छ के भोटिङ गर्ने त मन्त्रीको पनि त्यो त भएन होला नि त मन्त्रीको भोटिङ गरिँदैन हेर्नुहोस् हैन मन्त्री हुनलाई भोटिङ गरेर तपाईँ फेरि अब को मन्त्री बनाउने भनेर भोटिङ गर्न थाल्नुभयो भने त्यो एउटा कुरा हुँदैन डेलिभरी दिन सक्छ कि सक्दैन भन्ने कुरा चेक गर्ने हो त्यो हेर्ने हो कि मुख्य कुरा भनेको त्यो किसिमको म देश चलाउन चाहन्छु म देश चाहिँ एकदमै पावरफुल बनाउन चाहन्छु म यो देशको सेना पनि शक्तिशाली बनाउन चाहन्छु देशको नागरिकलाई समृद्धि र खुसी पनि दिन चाहन्छु भने मेरो त्यो सपनामा काम गर्ने खालका मान्छे खोज्नु पर्यो मैले मन्त्री बनाउनको लागि घुसिया र भ्रष्टहरूलाई निकाल्न सक्नु पर्यो र तपाईका वरिपरि कोही पनि मान्छेका वरिपरि गलत मान्छेहरू किन लाग्छ किन गलत मान्छेले घेर्छ कोही मान्छे धेरैले के भन्छ प्रधानमन्त्री चाहिँ राम्रो हो तर वरिपरि चाहिँ उसका गलत मान्छे छन् भनिन्छ क्या यो भन्दा जनतालाई बेवकुफ बनाउने कुराहरू केही पनि होइन त्यो प्रधानमन्त्री नै गलत छ क्या सर त्यो प्रधानमन्त्री नै गलत छ अनि उसले गलत मान्छे नै वरिपरि राख्छ क्या ल्याउनु पर्छ उसको बाध्यता छ आफू गलत छ चोर्नु छ उसलाई चोर्नु छ भने त साधु ल्याएर त चोर्न पाउँदैन उसले त्यो भएर चोर भेला पार्छ उसले त्यसकारण प्रधानमन्त्रीका सल्लाहकार चाहिँ गलत छन् प्रधानमन्त्री त ठिकै हुन् सुशील कोइराला चाहिँ ठिकै हुन् तिनका वरिपरिका गलत केपी ओली ठिकै हुन् तिनका होइन होइन त्यसले भन्छ नि कतिपयले केपी शर्मा ओली ठिक छन् तर केपी शर्मा ओलीका सल्लाहकार या चाहिँ एटीसीले चाहिँ राम्रो सल्लाह दिएनन् त्यो चाहिँ ठिक भएन जसले केपी ओली बिग्रिए पनि भने नि कतिपयले त होइन उनलाई उनको नियत अनुसारका सल्लाहकार उनले राख्छन् क्या उनको सोच अनुसारका त्यसकारणले यो भ्रम छ यो हामीलाई भ्रम छरिएको अहिले अब के भनिन्छ संघीयता खारेज गर्नुपर्छ संघीयता हटाइदिनुपर्छ भनिन्छ अब सबै कुराहरू अहिले जे छ अब यिनीहरूले के गरेका छन् केन्द्रका यो एक्जिस्टिङ पावरले पुराना पार्टीहरूले अब यिनीहरूप्रति त घृणा छ यिनलाई त चोर डाका भन्छ चोर भन्दा पनि डाका भइसक्यो यिनीहरू त हेर्नुहोस् डाका भइसकेका छन्
अब यिनीहरूले आफ्नो त्यो घृणा आफूबाट पन्छाउनको लागि यता संहितालाई घृणा लगाइदिएका छन् क्या संहितालाई अधिकार पनि दिएको छैन काम गर्न पनि दिएको छैन सङ्घलाई कुनै काम गर्ने विकास कार्य केही गर्न पनि दिँदैन पैसा बजेट पनि छैन के गरोस् त्यसले त्यो होइन अब त्यसलाई घृणा फैलाइदिएपछि त उनीहरूप्रति घृणा रोक्यो नि त 50% त त्यहाँ रोक्यो नि त बार लाग्यो नि एउटा त्यो घृणा रोक्ने काम मात्र गरिरहेको छ यिनीहरूलाई फाइदा छ अहिले जति तपाईँ संहिता खत्तम भयो संहिताले देश बर्बाद पार भन्नुहुन्छ त्यति यहाँका यी पुराना पार्टीहरूलाई फाइदा छ हेर्नुहोस् उनीहरूको लागि राम्रो हो त्यो त्यहाँदेखि उनीहरू त्यो बनाउन चाहन्छन् त्यो जति सक्दो उतापट्टि घृणा उतै जाओस् अघि हामीले विश्वको बारेमा कुराकानी गर्यौँ न रविन्द्र विश्व एउटा चाहिँ पत्रकारितामा राम्रो उदाएको व्यक्ति अहिले राजनीतिमा हुनुहुन्छ तर उहाँहरूले जसरी विश्लेषण गर्नुभएको छ बाहिर पब्लिकमा पनि गणतन्त्रले जुन किसिमको एउटा चाहिँ पद्धति या चाहिँ लिएर हिँडेको छ आज जुन व्यवस्थाले जुन जुन काम गर्नु पर्थ्यो त्यो गर्न सकेन जुन गणतन्त्र आइसकेपछि आम नागरिकले अपेक्षा गरे अनुसार हुन सकेन भ्रष्टाचार बढ्यो व्यतिथि बढ्यो या संस्कार विभिन्न किसिमका चाहिँ भ्रष्टाचारका काण्ड नगरकाण्ड छन् त्यसले गर्दा यो गणतन्त्र चाहिँ नेपालको माटो सुहाउँदो भएन त्यसले गर्दा राजतन्त्र नै ठिक हो भन्ने सवालमा आम नागरिकको चाहिँ विचार या पब्लिकको चाहिँ त्यो किसिमको विचार आउन थाल्यो है त्यो किसिमको स्वरहरू आएका छन् त्यसले गर्दा उहाँले उठाए भन्ने किसिमको जवाफ दिनुहुन्थ्यो होइन यो त कस्तो भने यो विचारविहीन मानिसहरूले यो सत्ता लोलुप मानिसहरूले आफूलाई बचाउनको लागि गर्ने तर्क हुन्छ जे गरे पनि हुन्छ तर्क गर्न जसलाई पनि आउँछ हेर्नुहोस् होइन तर्क गर्न यस्ता आफूलाई बचाउने तर्क गर्न एउटा बच्चालाई पनि तपाईँ गएर घरमा सानो बच्चा 5-6 वर्षको बच्चालाई पनि तपाईँ गल्ती गरेको छ भने उसले तर्क दिएर तपाईँलाई 10वटा तर्क दिएर होइन भन्ने बात छ हेर्नुहोस् त्यो बच्चालाई पनि आउँछ त्यहाँबाट उहाँको कमजोरी के हो भने उहाँमा वैचारिक अडान थिएन जसरी पनि कसरी पुग्ने त्यो संसद भवनमा कसरी छिर्ने क्या त्यो हुटुटी अब जहाँ गएर छिरे पनि भयो उहाँलाई अहिले हेर्नु तपाईँ राजालाई उहाँले बुझाउनु भयो नि त पार्टी त बुझाइसक्नु भयो अब ज्ञानेन्द्रलाई त बुझाइसक्नु भयो पार्टी अब ज्ञानेन्द्रले कोसँग मिल भन्छन् त्यहीसँग मिल्ने हो बुझिसक्यो त्यो बुझेको गइसक्यो तपाईँ सम्झिनुहोस् न भनेपछि त्यो पार्टी आइडियोलोजी छैन अब कन्जर्भेटिभको म नेतृत्व गर्छु एक दिन र म यो देशमा भोलि काङ्ग्रेस हुन्छ अनि कम्युनिस्ट हुन्छ मार्क्सवादी हुन्छ त्यसको शक्ति त्यही कन्जर्भेटिभ हुन्छ भन्ने एउटा भ्रमात्मक सोच पनि हुनसक्छ तर रविन्द्र मिश्रले एउटा प्रगतिवादी सोचको आधारमा जनताले विश्वास गरेको थियो यताको फ्रस्ट्रेसन गणतन्त्रले काम गरेन यो चाहिँ प्रगतिवादी युरोप पढेर आएको युरोप बसेर आएको यसले चाहिँ धेरै कुराहरू राम्रो जानेको छ बुझेको छ भनेको अन्तले सुँगुरको खोरमा गएर बासियो तिनले के भन्थे पहिला सबै नागरिकहरू जान्छन् होटलमा खाने गर अनि त्यहाँबाट मेनु हेर्छन् गर्छन् र अन्तिममा मोमो खान्छन् भन्थे अन्तिममा यिनले त त्यो झोल मोमोमा डुबेर मरे हेर्नुहोस् आफै झोल मोमोमा डुबेर मरे यस्तो मानिसहरूले देशमा परिवर्तन गर्दैन यी छलछाम गर्ने राजनीतिज्ञ हुन् यिनीहरू छलछाम गरेर जसरी हुन्छ ढाँटेर नागरिक विश्वास गर्नुहोस् हेर्नुहोस् हामी देशलाई विकास कसरी गर्ने भन्ने किसिमको चाहिँ जुन हाम्रो चाहिँ अडान एउटा किसिमको योजना छ त्यो पुरा गर्न एकपल्ट विश्वास त गर्नुहोस् विश्वास गर्ने आधारै भएन नपुगिकन कसरी अविश्वास गर्ने फेरि तपाईँ कसरी विश्वास हिजो एउटा माग लिएर म गणतन्त्रवादी हुँ म भयानक हुँ भनेर हिँडेको मान्छे अहिले आएर म राजावादी हुँ भन्छ त्यस्तो मान्छेले त्यस्तो नकचरो मान्छेलाई कसैले विश्वास गर्छ दुनियाँमा त्यस्तो मान्छेलाई विश्वास गरेर खप्परमा हाने हुन्छ नागरिकले यो कुनै उ छैन वैचारिक जसमा विचारको अडान छैन जो मान्छे विचारले बाँधिँदैन विचारले नबाँधिनु भनेको सिस्टमले बाँधिँदैन हो गएन तपाईँ विचारले अडिनुहुन्न भने तपाईँ सिस्टम पनि मान्नुहुन्न सिस्टम नमान्नुको अर्थ के हुन्छ भने तपाईँ भोलि केही पनि खराबी गर्नको लागि तयार बस्नुहुन्छ तपाईँलाई भोलि मन्त्री यिनी सांसद भयो भने मन्त्री हुनको लागि यिनी जे पनि गर्छन् जेसुकै आफ्नो जे छोड्नु परे पनि छोड्छन् यत्रो उहाँको पत्रकारिता छोडेर आएर नेपाली राजनीतिलाई शुद्धिकरण गर्ने विकास राष्ट्र समितिका उहाँका नाराहरू पनि छन् कयौं कुराहरू त्यो छोडेर कुराहरू चाहिँ के हो त्यसो भए उहाँको स्वार्थको लागि मात्रै हो देखियो नि त जे देखियो त्यो भन्ने त हो नि हामीले त पहिला त सबैले राम्रै भनेका थिए त हैन अब उहाँलाई ती 2-4 वटा राजावादी कुण्डले मण्डलेहरूले प्रशंसा गर्दै छन् फेसबुकमा लेख्दै छन् त्यसैको भरमा रमाएर त हुँदैन हेर्नुस् विचार त छैन अब के आधारमा त्यो सामन्ती सोच भएको हो एउटा प्रगतिवादी विचारधारा छ भनेर नागरिकहरूले विश्वास गरेको मानिस यति सामन्ती यति घृणित जाने दरबारमा लगेर आफ्नो पार्टी बुझाउन सम्मको हैसियत राख्न सक्छ त्यहाँका युवाहरूको सपना थियो होला त्यहाँ पनि युवाहरू थिए होलान् ती सपनाहरूमा के भयो हैन भात खानु मात्र ठुलो कुरा होइन के सर भात खानु मात्र ठुलो कुरा हो भन्ने भ्रममा मानिसहरू धेरै पारिएको छ हैन र मानिसलाई के भन्छ भने गरिबीमा राखेर उसको विचारमाथि खेल्ने प्रयास गरिएको छ पुराना पार्टीहरूले पनि त्यही गरेका छन् र यिनीहरू पनि त्यही गर्दछन् यी राजाहरू हामीले नहेरेको त होइन राजा त देखेकै हो हैन तपाईहरुको पार्टीको कुराकानी गर्दा नि तपाईहरुको पार्टी पनि तपाईले अघि भन्नुभयो तपाईहरु 40 वटा पार्टीको एकता गर्दै हुनुहुन्छ अब हैन 44 वटा पार्टीको अब तपाईहरुको पार्टी सचेत नेपाली पार्टी हैन सचेत नेपाली पार्टी
तपाईँहरूको पार्टी पनि जुन अब स्वार्थ मिल्ने समूहसँग एकता गर्दै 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 भोलि तपाईँहरू पनि कुनै अर्कोसँग गएर विलिन त हुने रहेछ नि। नै तपाईँहरूको एजेन्डा तपाईँहरूका चाहिँ प्लानिङ हाम्रा एजेन्डा यस्तो हुन्छ। मुख्य कुरा के हुन्छ भने अहिले गठबन्धन भनेका छौँ हामीले यसलाई एकता गर्ने भनेका छैनौँ। हामीले एकता गर्ने कोहीसँग हतारो छैन हामीलाई हैन। हामीले जुन सर्वपहिचानवाद, नागरिक समाजवाद र न्यायिक समतावादको नयाँ दर्शन विकास गरेका छौँ। हामी आइडियोलोजी सहित आएका छौँ। हामी यत्तिकै गफ गर्नको लागि आएको होइनौँ। हामीले नयाँ सिद्धान्त आविष्कार गरेर यी बाहिरिया सिद्धान्तहरूबाट, विदेशमा भएका कुनै पनि सिद्धान्तबाट देश बन्दैन। अब यहीँको हावापानी माटो सुहाउँदिलो सर्वपहिचानवाद, यहीँका सबै जनजाति त्यो 123 भाषा 125 जातिहरूको सबै यो भाषा जनजातिहरूलाई समेट्ने, यहाँको भूगोल माटो हावापानी सबै समेट्ने खालको विचार सर्वपहिचानवाद हामीले बोकेका छौँ। त्यसकारणले हामी कोहीसँग गएर विलय हुने, कोहीसँग गएर बिग्रिने भन्ने कुरा हुँदैन। गठबन्धन के को लागि हो भन्ने कुरा आउँछ। तपाईँ जब लुटेराहरू लुटिरहेका छन्, देशलाई घात परिरहेको छ, देशको सुरक्षामाथि खतरा छ, सार्वभौम सत्तामाथि, सार्वभौम अखण्डतामाथि खतरा परिरहेको छ भने त्यो बेला केही समान शक्तिहरू जसका केही विचारहरू त्यसलाई गठबन्धन गर्ने गठबन्धन चाहिँ हुने हो। गठबन्धन हो। गठबन्धन गर्दै गर्दा विचार मिल्यो भने भोलि एकता पनि होला। त्यो हुन सक्छ, विचार मिल्यो भने हुन सक्छ, विचार मिल्यो भने, तर विचार मिल्दाखेरि हुन सक्छ। विचार मिल्दाखेरि तपाईँहरूको सचेत नेपाली पार्टी तपाईँहरूको आफ्नो पार्टीको नाम छोडेर अन्य पार्टीमा समाहित हुन सक्छ? महत्त्वपूर्ण कुरा नाम होइन, हेर्नुहोस्, पार्टीको नाम महत्त्वपूर्ण कुरा होइन नि त। तपाईँहरूको नामले त विचार चाहिँ महत्त्वपूर्ण कुरा हो। नेपाली पार्टीको के ठिक छ, योभन्दा अर्को राम्रो नाम आयो भने त्यो जान सक्छ, तर यही राम्रो नाम छ भने त किन अर्को चेन्ज गर्नुपर्ने जरुरी हुँदैन। नामले पार्टीलाई खासै अर्थ फरक पार्दैन। नाम हो, हेर्नुहोस् हैन, नाम तैपनि नाम पनि महत्त्वपूर्ण कुरा त हुन्छ हैन। सचेत अनि फेरि नेपाली हैन, त्यसको महत्त्व त छ। सचेत एउटा शब्दैले एउटा सचेतनाको बिगुल। तपाईँको पहिलादेखिको नारा हो क्या, मैले सुन्ने गर्थेँ। तपाईँको यो नारा भनेको आफैले धेरै अगाडि तपाईँ लगाउने नारा हो, नेपालीलाई सचेत गर्नुपर्छ भन्ने तपाईँको किसिमको नारा पनि थियो। अनि तपाईँले पहिलो पृष्ठभूमिदेखि देखाए एउटा चाहिँ उठाउँदै आएको तपाईँको आवाज छोडेर जानुभयो भने तपाईँले पनि त फेरि बाटो छोड्नु भयो भनेर तपाईँप्रति नै विश्वास गर्ने जनताहरू फेरि पछाडि फर्केलान्। होइन, मुख्य कुरा के हो भने, मुख्य कुरा तपाईँको विचार हो कि तपाईँ विचारसहित आउनु भएको छ भने विचार त छोड्दैन नि त मान्छेले। विचार छैन, मलाई सत्तामा पुग्नु छ, जसरी पनि सत्तामा पुग्नु छ भने चाहिँ त्यो मान्छे जतिखेर पनि चेन्ज हुन सक्ने भयो, जोसँग पनि गठबन्धन गर्न सक्ने भयो, उसलाई मतलब भएन कि। जोसँग पनि एकता गर्न सक्ने भयो, राजालाई बुझाए पनि भयो, लयर ओलीलाई बुझाए पनि भयो, शेरबहादुरलाई बुझाए पनि भयो, पार्टी केही अर्थ छैन। उसलाई सहायक महामन्त्री दिए भयो अथवा केही। तर पार्टी खोलेपछि हुन त सत्तामै पुग्न खोज्ने हो, मन्त्री बन्नै खोज्ने होला। होइन, हाम्रो सत्तामै पुग्नुपर्छ भन्ने होइन। यो अर्को भ्रम सिर्जना गरिएको छ। सत्तैमा पुग्नुपर्छ, सत्तै चाहिँ अन्तिम लक्ष्य हो, यो भ्रम हो। हामी चाहिँ विचारको फाउन्डेसनको कुरा गरिरहेको छौँ क्या। पहिला विचार रोप्नु, नागरिकहरूमा अहिले आत्मविश्वास छैन। देशको नागरिकमा यो देशमा केही हुँदैन भन्ने नागरिकहरूलाई लागेको छ। त्यही भएर 80 लाख मानिसहरू बाहिर हुनुहुन्छ। पहिला त यो विश्वास गेन गर्नुपर्ने छ, यो विश्वासलाई फेरि पुनर्जीवन दिनुपर्ने छ कि विश्वास गरौँ, हुन सक्छ यो देशमा भन्ने विश्वास दिने, त्यो विचारको रोप्ने पहिलो काम हो हाम्रो। हामी राजनीतिमा त्यसको लागि पनि गरिरहेका छौँ। अर्को कुरा, परिवर्तन सम्भव छ र हामीले नि गर्न सक्छौँ। यो देशको परिवर्तन हामी नागरिकले गर्ने हो, हामीबाट सम्भव छ भन्ने यो विचार रोप्न खोजेको। किन तपाईले सही कुरा गर्नुभयो। तपाईँ राजनीतिमा आउनै पर्ने कारण क्या, जस्तो तपाईँ जतिको व्यक्ति एउटा भौतिक लेभलको व्यक्ति पनि हुनुहुन्छ, तपाईँ राजनीतिमा आउनै पर्ने कारण चाहिँ यो राजनीतिलाई शुद्धिकरण गर्नको लागि अहिलेको जुन व्यथिति र बेसंस्कारलाई पाखा लगाएर एउटा चाहिँ नयाँ बाटो खन्न सकिन्छ भनेर तपाईँ आउनु भएको हो। सही कुरा हो। पहिलो कुरा, इमानको राजनीति हुनुपर्छ भन्ने मेरो विश्वास हो हैन। अहिले भएन कि गणतन्त्र आओस् कि राजतन्त्र आओस्, तपाईँ 2-4 दिन घेर्ने मान्छे त यिनै हुन्। माफिया दलालहरूले खनेको बाटो हिँड्ने खोज्दै हुनुहुन्छ तपाईँ आज फेरि। यिनीहरूले खनेको बाटो हो यो त देशका नागरिकहरूले खनेको बाटो हो। कसरी यिनले त कब्जा गरेको हो भने म अघि भन्दैछु, गणतन्त्र नागरिकको चाहना हो। यो देश समृद्ध, यो देशको खुसी, यो देश एकदम शक्तिशाली भएको देख्न चाहना नागरिकको छ। यसमाथि खेलेका छन्, कब्जा गरेका छन् पुराना पार्टीहरूले नयाँ जुन जनताको उभार छ, जुन क्रान्ति छ, त्यसलाई कब्जा गरेका छन्। कब्जा गरेर आफ्नो स्वार्थको लागि प्रयोग गरेका छन्। गणतन्त्र कब्जा भएको छ भन्दैछु म। गणतन्त्र कब्जा गरिएको छ, यहाँको प्रजातन्त्र, यहाँको संघीयता कब्जा गरिएको छ पुराना पार्टीहरूबाट। त्योबाट मुक्त गर्नको लागि हामीले के भनेका छौँ, इमानको राजनीति गर्नुपर्छ। इमानको राजनीति भनेको के हो भने, यत्रो यिनीहरू करोडौँ खर्च गरेर चुनाव लड्छन् एउटा वडाध्यक्ष हुनको लागि। अब यहाँ कसरी जितौँला त हामीलाई पहिला त हामीलाई उम्मेदवार देशभरि पुर्याउन गाह्रो छ।
किनभने हाम्रा विचारहरू के केटाकेटीहरू हिजो यस्तो काङ्ग्रेस कम्युनिस्ट आएर त केही गर्न सकेन, यिनीहरूले के गर्छन् भन्ने भाव छ नागरिकमा। पहिला यो भाव चिर्नु छ कि एकपटक हामीलाई पनि हेरौँ हामी पनि के भन्न खोजिरहेका छौँ। अनि हामीले के गर्नुपर्छ भने हामीले बिना पैसा पनि चुनाव लड्न सकिन्छ भनेर उदाहरण पेश गर्न सक्नु पर्यो। तपाईँले अघि भनिहाल्नुभयो एउटा कुरा चाहिँ, तपाईँले भन्नुभयो नि जस्तो यहाँ त पैसाको खेल या चाहिँ पैसाको प्रतिस्पर्धा हुन्छ चुनावमा चाहिँ विचारको भन्दा पनि, अनि तपाईँहरू यो पैसाको प्रतिस्पर्धा हुने ठाउँमा विचारले जितिन्छ भन्ने लाग्छ र? लाग्छ र त आएको छौँ त, त्यही भएर त आएको छौँ। होइन हामीले के हारिएको छ, पैसा खर्च नगरिकन चुनाव जित्न सकिन्छ भनेर हामी उदाहरण यहाँ पेश गर्न चाहन्छौँ। र भोलि निर्वाचनमा करोडौँ खर्च गर्नु पर्दैन, तपाईँ घर घरमा पुगेर पनि नागरिकको विश्वास लिएर हामी भोट जित्न सक्छौँ भन्ने कुरा गर्नुपर्छ। अहिले चाहिँ के भएको छ भने तपाईँको अहिले एउटा नेता जान्छ गाउँमा चुनावको बेला, त्यहाँका दादा केही कुण्डले मण्डले के हुन्छन् गाउँका केही, तिनीहरूलाई पैसा बाँड्छ। सबै नागरिकलाई त उसले पैसा पनि दिने होइन, पैसा बाँड्छ र पैसा बाँडिसकेपछि उसले भोट किन्छ। भोट किनेर आएर जितिसकेपछि अब त्यो नागरिकलाई एकचोटि विचार गर्नु, तपाईँ यो कोट किन्न जानुभयो एक ठाउँमा, कोट किनेर आइसकेपछि त तपाईँले पैसा दिइसकेपछि तपाईँको रिलेसन सकेन। त्यो दोकानसँग तपाईँलाई के मतलब, त्यो दोकानलाई तपाईँसँग के मतलब छ त? अहिले यस्तो भएको छ, देशका नेता र जनताको के भएको छ भने यिनीहरूले भोट किनेर गए, उनीहरूले पैसामा बेचे, सक्यो त सकेन। त्यहाँ नागरिकलाई अहिले अधिकार पनि छैन। के छैन? यो एकचोटि चुनाव जितेर आयो गयो अनि फेरि आउँदैन भन्ने अधिकार पनि छैन, किनभने उसले भोट बेचेको छ। नेताले के सोच्यो भने तिमीले त पैसा तिरेर ल्याएको, पैसा तिरेर मैले ल्याएको, तिमीले के गर्नुपर्छ भन्ने लाग्यो। के गर्नुपर्छ मलाई मतलबै छैन। तिमीले दोकानमा गएर मैले कोट किनेर ल्याएँ, यो कोट किनेर ल्याएँ, अब के मतलब मलाई? त्यो दोकानमा फेरि सोध्न जान्छु के छ हौ तपाईँको भनेर जान्दैन त, होइन? उसले बेच्यो सक्यो, ऊ पनि मलाई कहाँ छ भनेर सोध्दैन। दोषी चाहिँ भयो त यहाँ बिचमा? अहिले दोषी त यिनै सिस्टमवाला पुरानो पार्टी हो। नागरिक दोषी भएन, नागरिक दोषी छैन। नागरिकलाई मूर्ख बनाइएको छ, ढाँटिएको छ, छलछाम गरिएको छ। र यो छलछाममा परेका नागरिकहरूलाई हामीले कहिले गलत शब्द युज गर्नु हुँदैन। कति मानिसहरूले जनता नै भेडो छ, जनता नै यस्तो छ त के गर्छ? होइन, तपाईँ कतिलो मान्छे, पहिला कुरा 4वटा गधा छ, 4वटा गधामा अब कसलाई छान्ने? एउटा नछानी भएको छैन, एउटा छान्नै पर्छ भनिदिएको छ। 4वटा गधामा जनताले छानेर त्यही एउटा गधा हो, 4वटा गधा मध्ये त्यही काङ्ग्रेस गधा, त्यही कम्युनिस्ट गधा, त्यही अर्को राप्रपा गधा, अर्को माओवादी गधा, यिनै गधा छान्नु पर्यो नि, एमाले गधा, यिनै 4वटा छान्नु पर्यो। वैकल्पिक शक्ति भनेकाहरूले के गरिदिए? वैकल्पिक शक्ति भनेकाहरू पनि गर त्यही गधाको हुलमा गएर मिसी आफै बिके। अब कसलाई विश्वास गर्ने त जनताले? यो त बिको गधा भयो, रविन्द्र मिश्रले यत्रो आशा गरेको यो त गधा भयो भने अब के पुण्य प्रसादलाई विश्वास गर्ने? अब आयो नि त यो कुरा, होइन? त्यही कारण जनतालाई विश्वास दिलाउने आधार बेस नै बर्बाद पारिदिएको छ कि यहाँ। त्यो भएको कारणले जनतामा निराशा छाएको छ। र पहिला त हामीले जनतामा त्यो निराशा चिर्नको लागि, जनताको त्यो केही हुँदैन भन्ने भावलाई चिर्नको लागि हामीले सानो विश्वासको सानो जग निर्माण गर्नुपर्छ। यो जग निर्माण गर्नको लागि पुण्य प्रसाई कुदेको हो। र सचेत नेपाली पार्टीले अहिले सत्ताको कुरा यो फजुलका कुरा हुन्, हामीलाई कुनै मतलबको कुरा होइन। जनताले अहिले हामी यो विश्वास पुगौँला भोलि, होइन त? पुगौँला नपुगे पनि पछि युवाले गर्ला नि त राजनीति, डेलिभरी गर्न यो विचार हामीले डेलिभरी गर्नुपर्छ भन्ने के छ? अर्को एउटा युवा आउँछ र गर्छ नि त, होइन? युवाहरू आउँछन्, युवालाई हामीले एउटा फाउन्डेसन बनाइसक्यौँ भने, जग बनाइदिउँ भने त युवाले के बुझ्छ? म राजनीतिमा नआइकन, हाम्रो यति चाहना हो, तिमी राजनीतिमा नआइकन यो देश परिवर्तन हुँदैन भनेर हामी युवालाई बुझाउन खोज्दैछौँ। तिमी जुन दिनसम्म म व्यापार गरेको छु, म पत्रकारिता गरेकै छु, म यतापट्टि दोकान गरेकै छु, किराना पसल छँदैछ, मेरो भात खाएकै छु, म किन राजनीतिमा आउँछु म भनेर जुन दिनसम्म यो देशका युवाहरू चुपचाप लागेर बस्नुहुन्छ, त्यो दिनसम्म यिनीहरूले ठगी नै रहन्छन्, लुटी नै रहन्छन् र यो निरन्तरता कायम रहन्छ। त्यसकारण युवाहरूलाई पहिला हामीले बुझाउनु छ कि तपाईँ आउनुहोस्, युवाले राजनीतिमा हस्तक्षेप गर्नु पर्यो। युवाले राजनीतिमा हस्तक्षेप गर्ने बित्तिकै यी पुराना पार्टीहरू डाँडा काट्छन्। होइन, एउटा विषय नि तपाईँले भनिहाल्नुभयो, जति ठुला चाहिँ सपना लिएर आएको कुरा, जस्तो माओवादीको कुरा त धेरै उदाहरण पनि दिन्छन्। 10 वर्षको जनयुद्धबाट देशलाई सिङ्गापुर या चाहिँ स्विजरल्यान्डको सपना देखाउने माओवादीहरू अहिले संसदीय राजनीतिको त्यो दलदलमा फसे भन्छन्। तर अन्य पार्टीको कुराकानी गर्दाखेरि नि तपाईँहरूको पार्टी लगायतका अन्य पार्टीहरू जो यो पनि माथि गइसके पछाडि एउटा चाहिँ लेभलमा डेलिभरी गर्ने लेभलमा, या जनताले पत्याइसकेपछि भन्नुपर्छ, जनताले पत्याइसके पछाडि जनतालाई घात गर्ने काम चाहिँ प्रत्येकले गरिरहेका छन्। तपाईँहरू पनि यही माटोमा चाहिँ जन्मेको हुर्केको, यहीको चाहिँ हावापानीमा चाहिँ हुर्किएको नेताहरू हुनुहुन्छ भने तपाईँहरूबाट नयाँ त्यस्तो आउँछ भन्ने
के विश्वास गर्ने र फेरि यहीँको शिक्षा यहीँको ज्ञान यिनै नेता यिनै चाहिँ जनताबाटै तपाईँहरू हुर्केर यहाँ आइपुगेको व्यक्तिबाट नयाँ त्यस्तो आउँछ भन्ने विश्वास गर्ने आधार चाहिँ के छ? हो, मुख्य कुरा यो। मुख्य कुरा के हो भने ज्ञान कुनै मङ्गल ग्रहबाट आउने होइन, ज्ञान यहीँबाट आउने हो होइन। यहीँको ज्ञान हामीले प्रयोग गर्ने हो। एउटा जीवन चलाउन त कमिलाले पनि त चलाएको छ नि, तपाईँको भन्दा त 10 लाख गुणा सानो छ त त्यसको माइन्ड त, दिमाग त तपाईँको भन्दा 10 लाख गुणा सानो छ। जीवन त बाँचेको छ नि त, एउटा कमिलो पनि, चरा मुसाहरू पनि बाँचेका छन् नि त। बाँच्न त मान्छे सक्छ नि होइन, सक्छ। त्यो केले सक्छ? उसलाई ज्ञान छ, प्रकृतिले दिएको ज्ञान छ। हामीलाई पनि यो देश चलाउन सक्ने ज्ञान हामीलाई दिएको छ, पर्याप्त ज्ञान दिएको छ। र यो ज्ञान हामीले तयार गरेका छौँ कि हामीले चाहिँ गलत ज्ञानको कारणले अहिलेसम्म भएन र हामीलाई विश्वास गर्ने आधारको कुरा आउँछ क्या मुख्य कुरा। हामीलाई विश्वास, त्यही भएर हामीले के भनेका छौँ भने विश्वास गर्नलाई आधार फाउन्डेसन निर्माण गर्नुपर्छ। विश्वास गर्नको लागि हामीले के अहिलेदेखि के गर्दैछौँ हामी स्कुलिङमा? अहिलेदेखि हामी बेइमान मान्छेलाई पार्टीबाट भरसक जति सक्दो छिटो अहिलेदेखि निकाल्दैछौँ। 1 वर्षमा हामीले झन्डै 50 जना मान्छेलाई कारबाही गर्यौँ। 1 वर्षमा 1 वर्ष भयो। हाम्रो 15 गते हामी वार्षिक उत्सव मनाउँदैछौँ, यही माघ 15 गते। माघ 15 गते हाम्रो 1 वर्ष हुन्छ पार्टी गठन भएको। यो बिचमा हामीले 50 जना मान्छे निकाल्यौँ। किन निकाल्यौँ? किनभने ती मान्छेहरू यति लोभी लालची र ती भोलि नागरिकको लागि यो देशको लागि घातक हुन्छन् भन्ने हामीले अहिले लागेपछि हामीले अहिले तिनीहरूलाई माइनस गर्यौँ। गलत मानिसहरूलाई हामी अहिले नै पाखा लगाइरहेका छौँ र हामीले अहिले नै के भनेका छौँ भने अहिलेदेखि भोलि हामी पिए बनाउनेदेखि लिएर सबै कुराहरू पार्टीले ठिक ढङ्गले निर्णय गर्छ। तपाईँलाई मन लाग्यो तपाईँ मन्त्री बन्ने बित्तिकै तपाईँ हो, यो चान्स छैन। तपाईँका हरेक कुराहरूमा हामीले वाच गर्छ पार्टीले। यो सिस्टम हामी अहिलेदेखि बनाएर लिएर जान्छौँ र इमान्दारी त अहिलेदेखि सिकाउँदैछौँ हामी। फेरि इमान्दारिता र हामीले आत्मानुशासन सहितको शिक्षा पनि भनेका छौँ। आत्मानुशासन भनेको तपाईँ शिक्षित हुनु ठुलो कुरा होइन। पिएचडी गरेका छन् तपाईँ उस पार्टीमा, तेरो पार्टीमा को छ र पिएचडी गरेका भन्छन् कोही कोही मानिसहरू, मलाई आउनुहुन्छ र होइन। पिएचडी गर्नु ठुलो कुरा होइन। हेर्नुहोस्, पिएचडी गरेर त्यो ज्ञान उसले कसरी इम्प्लिमेन्ट गर्यो त्यो प्रमुख कुरा हो नि त। तपाईँ राष्ट्रघातको लागि इम्प्लिमेन्ट गरौँ कि मानिसको उद्धार गर्नको लागि इम्प्लिमेन्ट गरौँ, लागू गरौँ, त्यो प्रमुख कुरा हो। त्यसकारण हामीले चाहिँ के खोजेका छौँ भने ज्ञानलाई इम्प्लिमेन्ट गर्ने। तपाईँसँग थोरै ज्ञान छ तर पनि त्यसलाई इम्प्लिमेन्ट गर्नुभयो राष्ट्रको लागि भने त राम्रो हो नि त त्यो। तर तपाईँ एकदम पिएचडी 2-3 वटा पिएचडी लिनु भएको छ तर राष्ट्रघात गर्नुहुन्छ तपाईँ भने त्यो ज्ञान तपाईँको यो राष्ट्रको लागि र यहाँका नागरिकको लागि अनुत्पादक हो। होइन, मैले माओवादीको उदाहरण चाहिँ किन दिएको भने माओवादीले 10 वर्षको जनआन्दोलन गरेर त्यत्रो माओवादीले 10, 15, 20 के अरे मतलब 17,000 मान्छे मारेर एउटा परिवर्तनको लागि 40 सूत्रीय माग लिएर त्यत्रा नारा लिएर हिँडेको माओवादी त जिलाराम खायो। अब तपाईँहरू चाहिँ हिजो एउटा भनौँ न, तपाईँहरू कुनै एउटा चाहिँ त्यत्रो ठुलो आन्दोलन पनि गर्नु भएको छैन, आन्दोलन गर्दैमा अगाडि बढ्ने भन्ने त होइन, तर पनि कस्ता कस्ता हराए झुसिरिकेर कराए भन्ने एउटा उखान छ नि होइन। त्यो यस्तो हुन्छ। अब त्यसो भए यो पृथ्वीमा पहिला हुँदै भएन भने, कुनै काम हुँदै भएको थिएन भने अब कहिले नगर्ने त, कसैले नगर्ने? पहिला सबै चोर निस्किए भनेर अब कोही के भद्रताको गीतै नगाउने, नैतिकताको शिक्षै नदिने? दिने हो नि त, आउँछ नि त एउटा न एउटा त निस्किन्छ नि त्यहीँबाट। हामीले हिजो गलत शिक्षा दिएको कारणले तपाईँ मुख्य कुरा के बुझ्नुहोस् भने जुन सिस्टमबाट गलत शिक्षा भयो, सत्तामा जसरी पनि पुग्नुपर्छ, राजनीति भनेको सत्ता हो भन्ने यिनीहरूलाई शिक्षा दिएको थियो। त्यही शिक्षा माओवादीले सिकेको थियो। त्यही सिकेको कारणले, त्यो शिक्षाको कारणले उसलाई जसरी पनि सत्ता भइसकेपछि के हुन्छ भने नागरिक व्यवस्थामा पर्छ। जब तपाईँ जसरी पनि सत्ता भनेर जानुहुन्छ तपाईँलाई नागरिकको मतलब हुँदैन, तपाईँ शक्तिमा जसरी पनि पुग्नु पर्यो, अरू कुराको मतलब हुँदैन। यही स्कुलिङबाट उनीहरू पनि गएका थिए र त्यसैले उनीहरू सत्ता प्राप्त हुने उन्मुक्तता आयो उनीहरूमा र उनीहरू आफूमा केन्द्रीकृत गर्न थाले राजनीतिलाई। जब तपाईँ केन्द्रीकृत आफूमा गर्नुहुन्छ कुनै चिजलाई, त्यहाँबाट अनेक किसिमका विस्फोटहरू हुन थाल्छन् केन्द्रीकृत आफूमा गर्न थालेपछि। अहिले हामी चाहिँ के गर्दैछौँ भने अहिले हामी पुरानो स्कुलिङै छोड्दैछौँ। तिमी चुनाव पैसा जसरी पनि सत्तामा पुग्नुपर्छ भन्ने दिमागबाट हटाऊ, तिमी बेइमान गरेर जसरी पनि चुनाव जित्नुपर्छ भन्ने यो पनि हटाऊ, तिमी पैसा खर्च गरेर चुनाव जित्नुपर्छ भन्ने यो पनि हटाऊ। चुनाव खर्च नगरिकन इमानको राजनीति गरेर मानिसहरूसँग नजिक बसेर उनीहरूका दुःखमा साथ दिएर राजनीति गरेर अगाडि बढेर यो देश बनाउन सकिन्छ भन्ने यो स्कुलिङ हामी गर्दैछौँ। त्यहाँ स्कुलिङले फरक पार्छ र हामी सिस्टममा जोड गरिराखेको छौँ। सिस्टममा भनेको हामीले त्यही भएर बारम्बार भन्छ पुण्य प्रसाद पनि बिग्रिन सक्छ, तपाईँ पनि बिग्रिन सक्छ, कोही पनि मान्छे कुनै पनि बेला पागल हुनसक्छ, हामीले देखेका छौँ। त्यहाँ उसलाई सिस्टमले बाँध्नुपर्छ। मैले बारम्बार भनेको छु, यही कोठामा पनि मैले यो उदाहरण प्राय उदाहरण प्रस्तुत गर्ने गर्छु। यो कोठामा अहिले तपाईँले यहाँ तलब बाँड्नको लागि 10 करोड रुपियाँ अथवा केही गर्नको लागि राखिएको थियो 10 करोड यहाँ
होइन यहाँ केही पनि छैन, क्यामेरा पनि छैन, सिसी क्यामेरा पनि छैन, तल चौकीदार पनि छैन, केही पनि छैन। एउटा एकदमसँगको साधु यहाँभित्र पस्यो भने उनलाई 1-2वटा पोका त्यो 10 करोडबाट 2-4वटा लाख चाहिँ आफ्नो झोलीमा हालिहाल्न मन लाग्छ हेर्नुहोस्। अनि क्यामेरा पनि छैन, सबैमा ऊ कन्फिडेन्स भयो भने उसले हाल्छ पनि। साधु पनि त्यसले सिस्टम नभएको कारणले चोर बन्छ। तर तपाईसँग यही पैसा छ, सबै थोक छ, तर एउटा घाडानको चोर यहाँ पसो, एकदम विश्वको खतरनाक चोर पसो, तर यहाँ के छ, जतासुकैबाट यसरी नि क्यामेरा लाइटिङ छ, क्यामेरा छ, सिसी क्यामेरा छ, तल पनि हेरिराखेको छ, अनि त्यहाँबाट चौकीदार पनि छ, अलिपर्तिको स्क्यानिङ मेसिन पनि छ। अब त्यो घाडानको चोरले चोर्छ? कुनै पनि हालतमा चोर्दैन। किन? यहाँ सिस्टम छ। सिस्टममा पहिला देशलाई बाँध्ने पुरा नेपालको सिस्टम अहिले चोर्ने गरी बनाइएको छ। चोर्न सजिलो पार्ने गरी सिस्टम क्रिएट गरिएको छ। यो जति पनि विधान ऐनहरू बनेका छन् ती सबै चोर्न सजिलोको लागि बनाए। यी सब फेरबदल गर्न जरुरी छ र यहाँको ब्युरोक्राट्स जो चोर्न पल्केका छन् यिनीहरूलाई आत्मअनुशासन सहितको शिक्षा दिन जरुरी छ र यहाँका नेताहरूलाई पनि शिक्षित गर्न जरुरी छ, दीक्षित गर्न जरुरी छ। अब तपाईको पार्टी कुरा गर्दा सरी अहिलेसम्म तपाईको पार्टी, अब तपाईले पार्टी खोलेको त लगभग 1 वर्ष पुग्यो। 1 वर्ष 15 गते हाम्रो माघ 15 गते 1 वर्ष पुग्यो। यो 1 वर्षको बीचमा तपाईहरुले के काम गर्नुभयो? पार्टीलाई कतिवटा जिल्लामा गठन गर्नुभयो र कति तपाईहरुको दायरा कहाँ पुर्याउनु भयो पार्टीलाई? अहिले हामी लगभग 57वटा जिल्लामा हामीले जिल्ला कार्य समितिहरू बनाइसकेका छौँ हैन। 7वटै प्रदेशमा प्रदेश समितिहरू बनिसकेका छन्। हाम्रा 53वटा देश चान्चुनमा हामीले अन्तर्राष्ट्रिय समितिहरू बनाएका छौँ त्यो देशमा हैन। एक किसिमले भन्ने हो भने हामी गाउँ र वडामा छिर्दै छौँ अब हैन। जिल्ला कमिटी बनाइसक्नुभयो। जिल्ला कमिटीबाट अब गाउँ र वडाको हाम्रो नगरपालिकाहरू गाउँपालिकाहरूमा हामी अब यो दोस्रो फेजमा हामी जान्छौँ। अबको निर्वाचनमा तपाईहरु भाग लिनुहुन्छ? हाम्रो उद्देश्य चाहिँ के छ भने स्थानीय निर्वाचनमा 36-40 हजार जति उम्मेदवारको आवश्यकता पर्छ यो हामीले दिन सक्नुपर्छ भन्ने हाम्रो अहिलेको सोच यो छ। कमसे कम पनि गाउँमा हामी जित्नु नजित्नु हामीलाई अहिले सरकार छैन हेर्नुहोस्। हामीले 1 भोट ल्याउँ तर एउटा मान्छेले यो विचारलाई गाउँमा लगेर रोप्नु पर्यो भन्नको लागि पनि हामीले उम्मेदवारहरू गाउँमा उम्मेदवारहरू दिन जरुरी छ र यो दिनुपर्छ। र यो गठबन्धन हामीले तयार गरेको पनि हामीले एक्लै दिन सकेनौँ भने पनि एउटा नयाँ विचार लिएर जाउँ र गाउँमा चाहिँ यो विकृति विसङ्गति जति पनि समस्याहरू छन् यो देशका नागरिकहरूलाई बुझाउँ। तपाईँ किन गरिब हुनुहुन्छ? तपाईँ किन दुःखमा यत्रो मेहनत गर्दा पनि तपाईँ किन दुखी हुनुहुन्छ? किन तपाईँलाई राम्रोसँगले खान पुग्दैन? किन तपाईँको छानो छैन? किन तपाईँ जाडोको बेला लुगा लाउन पाउनुहुन्न? यो कुरा कारणसहित जनतालाई बुझाउनु पर्यो। अब हामी बुझाउँदैछौँ, यो हामी बुझाउँछौँ। गरिब यो मेहनती जनता गरिब मेहनती नभएर भएको होइन यो देशको नागरिक। यो देशको नागरिकहरूलाई लुटिएको छ, यो देशका नागरिकहरूकोबाट पैसा चोरिएको छ र यहाँ मोज मस्ती गरिएको छ। त्यो कारणले यो देश गरिबीमा बाँच्न अभिशप्त छ। जस्तो एउटा राजनीतिक पार्टी चल्नको लागि भनौँ तपाईहरुले भन्दै गर्दाखेरि पनि पार्टीमा चाहिँ केही खर्च त हुन्छ पक्कै पनि। पार्टीको तपाईहरुको चाहिँ हरेक मिटिङहरू लिएर हरेक चाहिँ यातायात खर्च हरेक होला। तपाईहरुको पार्टीको चाहिँ फन्ड के हो, कसरी चल्छ? यो ठुलो समस्या छ। पहिला त फन्डिङको समस्या छ हामीलाई वास्तवमा एउटा मान्छे पठाउन पनि हामीले कुनै जिल्लामा यहाँबाट जिल्ला कमिटी गठन हुने भयो अथवा गाउँ वडा कमिटी गठन हुने भयो त्यहाँ एउटा मान्छे पठाउनु पर्यो भने पनि हामीलाई पैसा 1000-2000 रुपियाँ भेला पारेर अनि आफूले एकअर्का साथीभाइ भेला पारेर त्यो पठाउनु पर्ने अवस्था छ। हामीसँग अहिले यही लेबीको लेबी भर्खर सुरु गरेका छौँ। लेबी भर्खर सुरु गरेर अब 40-50 हजार अहिले हाम्रो खातामा छ जम्मा। हामीसँग पैसा भनेको 40-50 हजार रुपियाँ चान्चुन लेबी होला त्यहाँ अहिले उठ्न थालेको अब हैन। र अब आउँदा दिनहरूमा नागरिकहरूले नै हामीलाई बचाउनुहुन्छ भन्ने मलाई विश्वास छ र यो संगठन गर्नको लागि हामीलाई गाउँमा जाने वातावरण नागरिकले बनाउनु पर्छ। यदि त्यो बनाउनु भयो भने त्यो बनाएको खण्डमा त्यसको हामी पाइ त्यसको रिजल्ट हामी देशका नागरिकहरूलाई दिन्छौँ भन्ने हामीलाई विश्वास छ। नागरिकसँग त पैसा हुँदैन, फेरि पैसा हुने त ठेकदारसँग व्यापारी नागरिकसँगै हुन्छ पैसा। यो भ्रम छ, यो अर्को भ्रम छ। फेरि पैसा त्यो ठेकेदारले कहाँबाट चोर्छ? यो मन्त्रीले कहाँबाट चोर्छ? प्रधानमन्त्रीले कहाँबाट चोर्छ? सबै त्यही नागरिकको पैसा थुत्ने हो नि, हो कि होइन? थुत्ने त्यही हो। तपाईँ कप किन्नुहुन्छ त्यसैबाट चोर्छ, तपाईँ तेल किन्नुहुन्छ त्यहीँबाट चोर्छ। सब नागरिकको पैसा चोरेर यिनीहरूले मोज मस्ती गरेका छन् र हामी के भन्छौँ नागरिकसँग चाहिँ छैन। सिधै तपाईहरु नागरिकसँग जोडिने अब सिधै नागरिकसँग 1 रुपियाँ 2 रुपियाँ 3 रुपियाँ हामी जति उहाँहरूले दिनुहुन्छ हामी लिन्छौँ। अब थाप्न हामी लजाउँदैनौँ र हामीलाई अलिकति पैसाको खाँचो चाहिँ छ। तर के हो भने हामी चुनाव पैसाले जित्ने होइन नि त फेरि। तर हामी पुग्नु त पर्यो। भोलि 10,000 रुपियाँ धरुडी राख भन्छ चुनाव निर्वाचन आयोगले,
त्यो बेला धरुडी त हामीसँग चाहियो। अब धरुडी नभएर हाम्रो उम्मेदवारहरू कति भोलि उठ्न नसक्ने अवस्था सिर्जना होला, त्यो पनि एउटा खतरनाक पोजिसन। तपाईँ आफै पनि अबको चाहिँ निर्वाचनमा उम्मेदवारी घोषणा गर्नुहुन्छ, अगाडि बढ्नुहुन्छ? म उठ्छु होइन, उठ्ने मनसाय गर्नु भएको छ? अब अहिले नै त सबै नखोलौँ, तर मलाई लाग्छ म राजधानीबाटै कुनै क्षेत्रबाट उठ्छु। अब राजधानीमा नि कुरा गर्ने हो भने अब पैसाको त कुरा हामी यहाँ उठिहाल्छ होइन, यहाँ पैसाकै प्रतिस्पर्धा हुने गर्छ। तपाईँ बिसारले जित्छु जस्तो लाग्छ? हामी पैसा खर्च गर्दैन। हेर्नुहोस्, यसमा तपाईँले भने हामी हरेक घरमा जान्छौँ, हामी हरेक घरमा हामी 5 जना जान सकेनौँ भने 1 जना भए पनि हामी घरमा हाम्रा पर्चा पम्पलेटहरू लिएर जान्छौँ। हामीलाई 2000 भोट आओस् 5000 आओस् हामीलाई मतलब छैन, तर हरेक घरमा नेपालका हरेक नागरिकको घरमा एकपटक हामी पुग्न जान्छौँ। यो अभियान हामी लिएर अगाडि बढ्छौँ। अब चाँडै नै हामी रथयात्रा पनि गर्दैछौँ। नेपाल आमाको रथयात्रा हामी पूर्व मेचीदेखि पश्चिम कालीसम्मको रथयात्रा गर्दैछौँ र यो रथयात्रा ले हाम्रो सङ्गठनलाई देशव्यापी रूपमा चिनाउँछ भन्ने हामीलाई विश्वास पनि छ र पैसाले राजनीति गर्छु भनेको कारणले यो गोलमाल जुन देशको यो हालत भइरहेको छ, यो हालतबाट देशलाई बचाउन आएको हामी शक्तिले अब पैसा त चाहिँदो रहेछ नि। तपाईँले अहिले पनि भन्नु पैसा त चाहिँदो रहेछ नि। फेरि पैसा त्यसको लागि चाहिने हो, के को लागि पैसा चाहिने? नागरिकको भोट किन्नको लागि त हामी पैसा खर्च गर्ने होइन नि त। प्रचार त नागरिकसम्म पुग्न चाहिँ पैसा चाहियो होइन? नागरिकसम्म पुग्नलाई म यहाँबाट महाकाली जानु पर्यो भने त पैसा त चाहियो नि त। त्यसको लागि मात्र हामीलाई पैसा चाहिने हो। अनि त्यहाँ हामी के छाप्छौँ त? सधैँभरि नागरिकले दिन्छन् भनेर आश गरेर त्यो नागरिकको नै पैसाले पार्टी चल्छ भनेर अपेक्षा गरिरहँदाखेरि नागरिकबाट भने अनुसार पैसा आएन भने तपाईँहरूको पार्टी कसरी चल्ने? हामीलाई धेरै पैसा चाहिँदैन नि त, हामीलाई त्यत्रो अब चाहिने होइन। फेरि मुख्य कुरा के बुझ्न जरुरी छ भने यी पार्टी जुन यो नेताहरूलाई अहिले अरू पार्टीलाई गएको पैसा पनि नागरिकको हो भने चोरेको पैसा हो क्या यिनीहरूले भ्रष्टाचार गरेको नागरिकबाट चोरेर उनीहरू नेतालाई दिइराखेको छन्, आदि राखेर 25% नेता दिँदै। तर हामी चाहिँ नचोर्ने, हामी चाहिँ माग्ने भनेको हो कि। त्यसकारण अब नागरिकले हामीलाई चोर तपाईँ चोर न त भन्नु त पक्कै पनि हुन्न। हामी कोही माग्न पाइयो नागरिकसँग माग्ने हो, फेरि यी चोरहरूसँग माग्ने होइन। फेरि हामी चोरसँग माग्दैनौँ, चोरसँग माग्दैनौँ। नागरिकले पनि कति दिउन् त? जसले पनि नागरिक जम्मैले बाबा देशै नागरिकले बनाएकै त देश नागरिकको हो त। नागरिकले दिन्छ त कसले दिन्छ त? अरू दिँदैन नागरिकले। सबै चोर नै यिनीहरू नागरिकको चोरेर यो मर्सिडिज अरूले चोर्दा भयो हामी माग्दैन पनि भन्ने भयो नि त? होइन, त्यो होइन कुरा। यो अहिले शेरबहादुर देउवाले कुदाएको गाडी कसले दिएको? नागरिकले दिएको एकदम हो नि। अहिले यो देशका कर्मचारीलाई कसले पालेको? सब नागरिकले हो। यो देशको सेना कसले पालेको छ? अहिले नागरिकले पालेको छ। कसले करतिर? उनी सबै नागरिकले हो नि त। त्यसकारण नागरिकले पहिला के बुझ्नु पर्यो भने नागरिक सर्वशक्तिमान हो। नागरिक सर्वशक्तिमान भएकोले उसले बनाउन पनि सक्छ, उसले बिगार्न पनि सक्छ। अब अलिकति मैले तपाईँको पार्टीको विषय धेरै छलफल गरियो आज होइन। अब अलिकति त हुन त अहिले हाइपोथेटिकल पनि हुन सक्ला, तर तपाईँहरूको पार्टी मानिलिउँ सरकारमा गयो या तपाईँको पार्टीले जित्यो या तपाईँले अपेक्षा गरे भन्दा पनि धेरै जनताले पैसामा होइन कि विचारमा दाँजे तपाईँहरूलाई भने तपाईँहरूको पार्टी संसदमा चाहिँ महत्त्वपूर्ण या चाहिँ स्थानमा आइपुग्यो भने, तपाईँ सरकारमा आइपुग्नु भयो भने तपाईँहरूले गर्ने कार्यहरू चाहिँ नागरिकको सवालमा तपाईँले भनिहाल्नु नागरिकले पैसा तिरेर बनाएको पार्टी एउटा सत्तामा पुगेपछि के काम गर्छ? तपाईँले के सपना बुन्नु भएको छ त्यस्तो योजना भन्छ नि त? हो, पहिलो कुरा हामी के गर्छौँ भने पहिलो कुरा हामी सडकमा ध्यान दिन्छौँ होइन। यो देशका सडक र यो ट्राफिक जामको कारणले गर्दाखेरि कम्तीमा पनि 50% हाम्रो तेल छ खपत बढी भएको छ। अहिलेको यसलाई 50% घटाइदियो भने यो तेलले पुग्छ भने अरबौँ रुपियाँ त्यहाँबाट बचाउन सकिन्छ। त्यसकारणले हामी पहिला सडकमा ध्यान दिन्छौँ। पूर्व पश्चिम राजमार्गलाई हामी 8 लेनको बनाउँछौँ र उत्तर दक्षिण जोड्ने हरेक 7 प्रदेशमा हामी सडक बनाउँछौँ। एक नम्बर। दोस्रो, हामी पहिला नागरिकको स्वास्थ्य फ्री अनिवार्य गर्छौँ। स्वास्थ्य फ्री गर्छौँ, चाहे त्यो 1 करोड लागोस् चाहे 10 करोड लागोस्। हामी पैसा नभएर नेपालको नागरिकलाई मर्न दिँदैनौँ। पैसा नभइकन कोही मर्नु, पैसा नभएको कारणले कोही मर्नु पर्दैन, यो हामी ग्यारेन्टी गर्छौँ। शिक्षालाई हामी के गर्छौँ भने यो अहिलेका प्राइभेट शिक्षालाई हामी बन्द गर भन्दैनौँ, तर हामी सरकारी स्कुलहरूलाई यति राम्रोसँगले ढङ्गले सञ्चालन यिनै मास्टरहरूलाई लिएर यिनीहरूलाई नि कडाइका साथ र यिनीहरूलाई तालिम दिएर हामी अहिलेको यो सरकारी स्कुल जुन छन् यिनीहरूलाई एकदमै बेटर स्कुलमा परिणत गर्छौँ र यी बिस्तारै शिक्षा फ्रीको दिशामा हामी अगाडि बढ्छौँ होइन। यो अर्को प्रमुख काम हो। र हामी खानेपानीको पैसा लिँदैनौँ। नागरिकको बिजुली कम्तीमा पनि 40 देखि 50 युनिट बिजुली फ्री गर्नको लागि हामी जमर्को गर्छौँ होइन। त्यो गर्न सक्छौँ हामी अहिलेकै कारण। र
अर्को एउटा महत्त्वपूर्ण कुरा, अहिले जुन सरकारले कर लिइराखेको छ यो करलाई आधी घटाउँछौँ हामी सबै क्षेत्रमा। आधी भनेको 13%बाट एकछिन 6.5% भनौँ न, आधी हो। आधी घटाएर अहिलेको भन्दा डबल कर उठाउँछौँ, अहिलेको भन्दा डबल कर आधी घटाएर उठाउँछौँ। कसरी उठाउँछ? यो उठाउँछ, आधार छ। अहिले चाहिँ सबै यिनीहरूले करमा पेलेर केसम्म बनाएको छ भने सबैलाई चोर्न बाध्य बनाएको छन् हेर्नुहोस् होइन। र अहिले यो सरकारलाई कर किन तिर्ने भन्ने छ, आखिर चोर्ने यो डाका नै हुन्, यिनीहरूले आफ्नो लुटमा प्रयोग गर्ने हुन्, यिनीहरूलाई कर किन तिर्ने भनेर कोही कर तिर्न चाहँदैन। भोलि हाम्रो समयमा यो इमानको यिनीहरू इमान्दारको साथ राजनीति गर्छन् र इमान्दारीका साथ यिनीहरू देशमा खर्च गर्छन्। जब हामी देशका नागरिकको लागि डेलिभरी दिन थाल्छौँ र विश्वास दिलाउँछौँ तपाईँलाई। र हस्पिटल हामी जुन टोल टोलमा हस्पिटल बनाउने एउटा हाम्रो सोच छ र मेडिकल कलेज जुन छन् यी कुनै प्राइभेट सेक्टरलाई हामी मेडिकल कलेज नै दिँदैनौँ, सरकारी तवरबाट मेडिकल कलेजहरू निर्माण गरेर हामी डाक्टर यहाँबाट निर्यात गर्ने पोजिसनमा देशलाई पुर्याउँछौँ। सरकारले पढाउँछ डाक्टर होइन, यो गर्न सकिन्छ। र अर्को महत्त्वपूर्ण कुरा जुन सपना भनेर खोक्रो सपना मात्र बाँडिएको छ यो रेलको सपना, यो रेलको सपना हामी पुरा गर्न सक्छौँ। यो काम गर्नको लागि कुनै विदेशीको पनि हामीले धेरै गरिरहनु पर्दैन यति गर्नको लागि, यहीँको कर उठाएर। र अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने अहिले उद्योग धन्दाहरू खुल्दैनन्। उद्योग धन्दा खुल्नको लागि हामीले के वातावरण बनाउन सक्छौँ भने पहिलो कुरा तपाईँले एउटा उद्योग गर्नुभयो, मानिलियो तपाईँ उद्योग गर्नुहुन्छ, त्यो उद्योगले एक वर्षमा 10 करोड कर तिर्ने भयो होइन, 10 करोड कर तिर्छ भने हामी तपाईँलाई कुन एउटा अवसर अर्को दिन्छौँ भने अब यदि तपाईँले फेरि अर्को कुनै उद्योग यस्तो खोल्न चाहनुहुन्छ भने त्यो 10 करोड पनि तपाईँले युज गर्न सक्ने, करको रूपमा तपाईँले तिरेको पैसा पनि युज गरेर अर्को उद्योग खोल्न सक्ने गरीको वातावरण हामी क्रिएट गर्छौँ र देशमा उद्योग धन्दाहरू स्वस्फूर्त रूपमा चल्ने खुल्दै जाने वातावरण निर्माण गर्न सकिन्छ। र यी सुकुम्बासी जस्ता टोल भएका सारा सहरहरू जुन छन्, सहर तपाईँ देख्नुहुन्छ सुकुम्बासी टोल जस्तो कुनै पनि सहर हेर्नुहोस्, कुनै पनि काठमाडौँको कुनै पनि माथि गएर यसो डाँडामा गएर हेर्नुहोस्, सबै सुकुम्बासी टोल जस्तो लाग्छन्। यो सहरलाई हामी म्यानेजमेन्ट र अत्याधुनिक सहरमा निर्माण गर्न सक्छौँ। अर्को विषय के उठ्छ भने नयाँ खुल्ने पार्टीहरूलाई के आरोप लाग्छ भने के साँच्चै नेपाली माटोमै उब्जिएका पार्टी हुन् त यी, कुनै परिचय त छैनन्, काहीँ विदेशी शक्तिबाट गाइडलाइन भएर आएका त होइनन् भन्ने आरोप पनि लाग्छ। तपाईँहरूको पार्टी लाग्छ, पार्टीहरूलाई आरोप लाग्ने गर्छ कुनै कुनै पार्टीलाई। यो के साँच्चै पार्टी मात्रै नभनौँ, कुनै नेतालाई पनि कतिपय नेताहरूलाई यो आफ्नो विचारले बोलिरहेको छैन, कसैको दबावले प्रभावले बोलिरहेको छ पनि भन्छन्। तपाईँ जुन राष्ट्रको बारेमा जसरी अहिले बोलिरहनु भएको छ, साँचो अर्थमा तपाईँ बन्दै बोलिरहनु भएको छ? मुख्य कुरा यो, मुख्य कुरा के हो भने पहिला हरेक मान्छेहरू आउँदाखेरि एउटा भावले इमोसनमा यो देशप्रतिको चिन्ताले नै आएको हुन्छ। हेर्नुहोस् तपाईँलाई त्यो देखिन्छ अहिले, मैले त्यही भनेर तपाईँलाई प्रश्न गरेको। यो हरेक मान्छेमा आउँदाखेरि शेरबहादुर देउवा पनि आउँदा त्यसरी नै आएको, तर कालान्तरमा गएर के भइदियो भने यिनीहरूले सत्तालाई केन्द्र राखे के। जब तपाईँ केन्द्रमा केही चिज राख्नुहुन्छ, अपेक्षा धेरै गर्नुहुन्छ, सत्ताको अपेक्षा गर्नुहुन्छ भने तपाईँ जहाँ पनि ढुलमुले तपाईँको जसले पनि प्रयोग गर्न सक्छ क्या तपाईँलाई। जब तपाईँ लोभ राख्नुहुन्छ, म प्रति मेरा केही कुराहरूप्रति तपाईँ लोभ राख्नुहुन्छ, चाहना राख्नुहुन्छ भने म तपाईँलाई प्रयोग गर्न सक्छु, सजिलै प्रयोग गर्न सक्छु होइन। त्यो यसरी यो देशका राजनीतिज्ञहरूलाई सत्ताको मोहको कारणले विदेशीहरूले प्रयोग गरेको अवस्था छ। तर यिनीहरू जन्मिँदाखेरि भावमा राम्रो भावमा नै आएका थिएन, देशमा अलिकति राम्रो गर्न पाए हुन्थ्यो भन्ने नै थियो। पुनि सर अलिकति मैले तपाईँलाई अब कार्यक्रमको अन्त्यमा स्वामी यो जुन नेपाली भूमि कालापानीको विषयमा जुन किसिमका विषय बाहिर आइरहेका छन् यस विषयमा तपाईँलाई प्रश्न गर्नै पर्छ। अब हिजो नेकपा एमालेको सरकार हुँदाखेरि अहिले नेकपा एमालेका नेताहरू भन्नुहुन्छ हाम्रो सरकार रहेको भए हाम्रो भूमि भौतिक भूमि नै हामी चाहिँ बाहिर फिर्ता ल्याइसक्थ्यौँ भनेर उहाँहरू भन्नुहुन्छ। अहिले नेपाली कांग्रेसको सरकार छ या चाहिँ गठबन्धनको सरकार छ, यो सरकारले जुन परराष्ट्र मन्त्रालयले जुन किसिमको भारतीय प्रधानमन्त्रीले विवाद अभिव्यक्ति दिँदाखेरि कूटनीतिक नोट जारी गर्न सकेको छैन। हाम्रो आफ्नो भूमि अब सटेको मैले भने हाम्रो भूमि फिर्ता ल्याउने तपाईको एउटा आइडिया, तपाईको विचारमा कसरी ल्याउन सकिन्छ, तपाईलाई त्यस्तो दृष्टिकोण के छ? यति मात्र अन्त पहिलो कुरा आफ्नो भूमि फिर्ता लिनको लागि तपाईले देशलाई सबल र सक्षम नबनाइकन हुँदैन। पहिलो कुरा यो मैले बारम्बार भनेको छु। योभन्दा अगाडि पनि उनीहरूले नक्सा इन्डियाले नक्सा जारी गर्दाखेरि मैले यही कुरा भनेको, तपाईले पहिला देशलाई शक्तिशाली बनाउनु पर्छ।
देश शक्तिशाली बनाइसकेपछि तपाईँको देशको प्रधानमन्त्रीमा बार्गेनिङ पावर बढ्छ। शक्तिशाली भनेको चाहिँ विकासमा पनि विकास त हुँदै हो, विकास त एउटा कुरा सेनाको कुरा होइन। सेना शक्तिशाली हुनुपर्छ। शक्ति भनेको तपाईँको स्वस्थ हुनुपर्छ। देश स्वस्थ भनेको उसको शक्ति हो। जसरी तपाईँले एकपटक हतियार किन्न 1 करोड मै खर्च गर्छु पनि भन्दै मैले सुनेको थिएँ तपाईँको। अहिले मैले देखेको के छु भने यो देशको सेना शक्तिशाली भएको भए हामीसँग पनि 400-500 ट्याङ्क भएको भए, 400-500 नभए पनि 200 ट्याङ्क भएको भए र हामीसँग पनि अहिले 50-60 वटा फाइटर प्लेन भएको भए त्यहाँ बाटो बनाउँदैन थियो हामीलाई नसोधिकन इन्डियाले। हामी पावरलेस छौँ, हामी कमजोर छौँ। कमजोर भएको कारणले हामीलाई हाम्रा कुरा नसुनिएको, हामीलाई हेपिएको, यो कुरा पहिला यो देशको राजनेताहरूले बुझ्न जरुरी छ। तपाईँले मोदीको चाकरी गरेर मोदीलाई सुमसिमाएर कालापानी छोड्नेवाला छैनन्। र एउटा कुरा मैले बारम्बार भन्ने पनि गरेको छु, त्यो कालापानीमा जुन रोड मोदीले बनाएको छ त्यो रोड नै उसको चिहान हो इन्डियाको। त्यही सडकबाट एक दिन ट्याङ्क गएर इन्डिया हान्छ, दिल्ली हान्छ। हेर्नु, सबभन्दा नजिकको मार्ग बनाएको छ दिल्ली हान्ने। सबभन्दा चाइनाबाट दिल्ली पुग्ने सबैभन्दा नजिक र सजिलो मार्ग यिनीहरूले चाइनालाई बनाइदिएका छन्। एक दिन एउटा भयानक वार भएको खण्डमा त्यहीबाट ट्याङ्कहरू गएर दिल्ली हान्ने त्यो रोड बन्छ। त्यसकारण यो जुन त्यहाँबाट इन्डियालाई लखेट्ने भन्ने कुरा छ, पहिला पावरफुल रूपमा हामी गेन गर्नु पर्यो, शक्ति गेन गर्नु पर्यो। देशमा एउटै आवाज हुनु पर्यो। एउटै आवाज काम गर्दैन यहाँनिर। यो अहिलेको कुटनीतिले काम गर्दैन। तपाईँ एउटा इन्डिया, मोदीले हाम्रो भूमि मिचेको छ, इन्डियाले हाम्रो भूमि मिचेको छ। अब नेपाल इन्डियासँग सम्बन्ध सुधार्न भनेर चाहिँ यहाँको प्रधानमन्त्री जाने अरे आर्जु गरेर उहाँ उनीहरूकै घरमा गएर रोइ कराई गरेर बसेकी छन् अरे भनेर अस्ति समाचार आएको थियो। हेर्नुहोस् होइन, जब जसले तपाईँलाई कुल्चिएको छ अनि त्यहीसँग तपाईँलाई सम्बन्ध सुधार्नु पर्ने त्यो तल जसलाई कुल्चिएको छ। एउटा भँगेरोको तपाईँ यहाँ समाउनुहुन्छ, भँगेरोलाई भँगेराले तपाईँको हातमा यसो ट्याङ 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 पारेर दुख्दा पनि दुख्ने होइन, तपाईँलाई ठुङ्छ। अनि यो भँगेराले चाहिँ सम्बन्ध सुधार्ने हो कि त्यो निचोर्नेले सम्बन्ध सुधार्नु पर्ने हो? त्यसकारण अहिले नेपाल र इन्डियाको त्यो अवस्था सिर्जना गरिएको छ र हामीलाई फेरि यहाँका जम्मै बौद्धिक भनिएकाहरू इन्डियन दलालहरू, धेरै इन्डियन दलालहरूलाई के छ भने हिजो तैँले नक्सा मात्र ल्याउँथिस् त भन्थे केपीलाई, नक्सा ल्याएर हुन्छ, जमिन ल्याउनु पर्यो भन्थे। अहिले त्यो जमिनको लागि पनि बोल्न नसक्ने यस्ता कायरहरू त यो देशको प्रधानमन्त्री भनेर हामीले बस्नु परेको छ। त्यस कारण यो देशको सरकारले, अहिलेको सरकारले चाहिँ यो भूमि फिर्ता ल्याउन सक्छ भन्ने लाग्दैन। यो सरकार होइन, आउने सरकारले पनि सक्दैन जबसम्म तपाईँ देश शक्तिशाली सकिँदैन। देश शक्तिशाली हुनुपर्छ, बार्गेनिङ पावर बढाउनु पर्यो, उसँग आँखामा आँखा जुदाएर बोल्न सक्ने साहस हुनु पर्यो यहाँको नेतामा। त्यो साहस कहाँबाट आउँछ भन्दा देश शक्तिशाली र समृद्ध भएपछि आउँछ। त्यो नेता प्रधानमन्त्रीलाई, यो देशको शेरबहादुर देउवालाई मोदीसँग आँखामा आँखा लाएर बोल्ने हिम्मत कुन बेला आउँछ? यो देशको सेना शक्तिशाली छ भने आउँछ, यो देशका नागरिकहरू शक्तिशाली छन् भने आउँछ, तब मात्र आउँछ। त्यस कारण यस्तो लुतेल तरिकाले जमिन फिर्ता आउँदैन। जमिन फिर्ता आउनलाई सचेत नेपाली जस्तो पार्टी र उसको आइडियोलोजी अनुसारले यो देशको सेनालाई शक्तिशाली बनाउँदै अघि बढ्यो भने सम्भव छ। हस् सर, कार्यक्रम आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। नमस्कार। आज हाम्रो कार्यक्रम हुन्थ्यो सचेत नेपाली पार्टीका अध्यक्ष पुण्य प्रसाद प्रसाई। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। नमस्ते।